धर्म र पर्यटन राष्ट्रको आधार आध्यात्मिक चेतना विकासको पूर्वाधार दर्शकबिन नमस्कार ओमकार टेलिभिजनमा सदा चाहिँ आज पनि ओमकार विशेष कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु म तपाईहरु केही बन्दना खड्का सर्वप्रथम ओमकार विशेष कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन हामी ओमकार विशेष कार्यक्रम लिएर सदाझै यसै समयमा उपस्थित हुने गरेका छौं र हामी विशेष गरी धर्म सँग सम्बन्धित रहेका मठ मन्दिरहरूका पदाधिकारी ज्यूहरूसँग कुराकानी त्यस मन्दिरका धार्मिक इतिहास पछिको विषयमा कुराकानी गर्ने गरेका छौं र आज मेरो साथमा हुनुहुन्छ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा रहेको श्री केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति पूर्वको अध्यक्ष एवं वर्तमान सचिव बिशराम थापा ज्यूसँग रहेर आज म ओमकार विशेषमा डोलेश्वर महादेव मन्दिर परिसरमा भइरहेका गतिविधिहरू बीच चर्चा परिचर्चा गर्नेछु हाम्रो यो ओमकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद बन्दन पनि ओम नमोसी भाइ आरामै हुनुहुन्छ एकदम ठिकठाक छ केमा व्यस्त हुनुहुन्छ हिजो आज अब श्रावणी मेलाको तयारीको विषयमा र आफ्ना घरेसीहरू र अब अहिले नयाँ चाहिँ एउटा काम पनि सुरु गरेको छु एग्रिकल्चरको चाहिँ हो डोलेश्वर नजिक नजिकै छ त्यसमा पनि व्यस्त छु विशेष गरी श्रावणी मेला 2076लाई कसरी भव्य र सभ्य रूपले सम्पन्न गर्ने भन्नेमा तयारीमा छ हजुर चाहिँ कति समयदेखि चाहिँ यो डोलेश्वर महादेव मन्दिर परिसरमा आबद्ध हुनुभयो यस्तो छ अब हाम्रो त अब घर पनि नजिकै हो म 2049 सालमा जुन जागिरी खाएँ नेपाल सरकारको एउटा पोस्टमा बसेर र त्यो बेलादेखि त्योभन्दा अगाडि थियो त्यो बेलादेखि डोलेश्वर मन्दिरको विकास गर्नुपर्छ भनेर चाहिँ लागि पर्यो जुन चाहिँ हाम्रा अग्रजहरू बालरी गुरु राजाराम थापा मुरारी बस्नेत लगायतका हामी त केटकेटी नै थियौँ हाम्रा मित्र अब अहिले अमेरिकामा हुनुहुन्छ दिलीप कुमार बस्नेत म लगायत हाम्रा टिमले पनि उहाँहरूको प्रेरणाबाट होइन यो यस्तो गर्नुपर्छ डोलेश्वरले बनाउनुपर्छ भन्नुहुन्थ्यो बालरी गुरुले अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ भनेर हामी केही पर्सेन्ट पैसा दिन्थ्यौँ गर्थ्यौँ हुँदै हुँदै जाँदाखेरि 2058 सालमा समिति विधिवत रूपमा दर्ता भयो दर्ता भइसकेपछि अब त्यही रीतिले अगाडि बढ्दै बढ्दैको धेरै चाहिँ अब अहिले मान्छेहरू धेरै बिचबिचमा आउनु भएको छ गर्छन् तर त्यहाँका स्थानीय विशेष गरी बालरी चालिसे गोविन्दहरी चालिसे भयो राजाराम थापा भयो श्रीराम थापा लगायतका चाहिँ अब व्यक्तिहरूको चाहिँ ठुलो योगदान रहेको छ डोलेश्वर मन्दिरको पहिला यो केदारनाथको शिर हुनुभन्दा पहिलादेखि नै उहाँहरू निरन्तर रूपमा लागि पर्नुभएको थियो हामीहरूले चाहिँ यसो जाहिरको सिलसिलामा हप्ताको एकचोटि मात्रै घरमा जाने तैपनि डोलेश्वरको भएपछि यस्तो गर्ने उस्तो गर्ने भनेपछि उहाँले जुन चाहिँ ल्याउनुहुन्थ्यो जना त्यसमा हामीले चाहिँ नाइ नास्ति गर्ने थिएनौँ जति सकिन्थ्यो त्यो अनुसारले हामीले चाहिँ रकमहरू दिँदै गयौँ सङ्कलन गर्दै गयौँ जाँदै जाँदै जाँदाखेरि 58 सालमा विधिवत रूपमा दर्ता भयो त्यसपछि लगभग म समितिमा छिरेको चाहिँ त्यो 65-66 रूप चाहिँ सदस्यको रूपमा म गएँ र कसैलाई पनि थाहा छैन होला म त्यो समितिको उपाध्यक्ष पनि भइसकेको छु विदुर मानसिंह बस्नेत अध्यक्ष म उपाध्यक्ष भएर पनि कार्य गरिसकेको छु र अहिले निरन्तर रूपमा काम अगाडि बढ्दै बढ्दै गएको छ अब म समितिमा चाहिँ अब पहिलादेखि गयो अहिले चाहिँ निरन्तर रूपमा कार्य समितिमा बिस्तार बिस्तार उपाध्यक्षबाट सदस्य भएँ त्यसपछि सहकोषाध्यक्ष भएँ त्यसपछि कोषाध्यक्ष भएँ अहिले सचिव एवं चाहिँ ऊ चाहिँ अब प्रचार प्रसारको संयोजकको जिम्मा दिएको छ पद जेसुकै भए पनि काम गर्नुपर्छ मेरो मनस्थिति भनेको काम गर्ने हो काम गरेर अगाडि बढ्नुपर्छ पद ठुलो होइन म विगतका दिनहरूलाई नै जोड्न चाहन्छु होइन 2066 सालभन्दा अगाडि चाहिँ डोलेश्वर महादेवको स्थिति चाहिँ के रहेको थियो यस्तो छ हाम्रो विकासको निर्माण चाहिँ जुन भौतिक संरचनाहरू बनाउने पनि 66 साल पछाडि मात्रै होइन त्योभन्दा अगाडि पनि हाम्रो निरन्तर रूपमा चलेको थियो मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ एकजना दाईको छोरा बित्नु भएको थियो गाडीले खिचेर जस्तो लाग्छ मलाई बुलाल तोसीजी हो कि दाईको अनि उहाँले पनि आफ्नो छोराबाट आएको बिमाको रकम एउटा कोठा बनाउनलाई त्यहाँ दिनुभएको थियो क्या त्यो बेला सिपालुको त्यो दाई हुनुहुन्छ उहाँ चाहिँ अहिले पनि खेती किसानी गर्नुहुन्छ र विभिन्न व्यक्तिहरूले दिएर हामीहरूले पार्टी सत्तलहरू बनाएको थियौँ किनभने त्यो चन्दा उठाएर ऊ गरेर मागेर यताउति गरेर जुन चाहिँ दिनुहुन्छ त्यो अनुसारले हामीले पार्टीहरू पनि बनाएका थियौँ अनि मूल मन्दिरको चाहिँ अब वरिपरिका त्यहाँ ऊहरू पनि त्यो मार्बलहरू पनि ओछ्याउने कामहरू गरेका थियौँ काम चाहिँ निरन्तर रूपमा अगाडि बढ्दै गएको थियो र हामीहरू सबैजना मिलेर छिपाडुलका दाजुभाइ तथा दिदीबहिनी अनि अन्य चाहिँ छिमेकीहरू पनि मिलेर त्यहाँ भक्तजनहरू आउँदाखेरि पनि काम त्यो पहिला पनि विकास निर्माणको कामहरू चाहिँ पहिला अब अहिले ठुलो विशाल रूपमा भयो केदारनाथको शिर भएपछि त्योभन्दा अगाडि चाहिँ हामीहरूले पार्टीहरू अब भत्कियो अहिले भत्काइयो पार्टीहरू यताउति चाहिँ हामीले निर्माण चाहिँ अगाडि बढाएका थियौँ त्यो बेला पनि हामी सन्तुष्टै थियौँ
2066 साल भन्दा अगाडि चाहिँ हैन जुन एउटा डोलेश्वर महादेव मन्दिर परिसर रहेको थियो र हालको जसरी चाहिँ जुन अहिले सरी चर्चा परिचर्चामा आएको छ केदारनाथको चाहिँ डोलेश्वर भनेर डोलेश्वर महादेव भनेर त्यतिखेर चाहिँ प्रचार प्रसारको कमीले गर्दा होला के कारणले गर्दा चाहिँ यो मन्दिर चाहिँ एउटा चर्चामा आउन सकेन यस्तो हो अब 2066 साल भाद्र 6 गते त भन्नै पर्छ सिपाडोलको कालो पर्यटक भएको किनभने त्यो मुहारै फेरिएको हो जसको पनि भनिन्छ नि कुनै न कुनै दिन एक दिन चाहिँ मान्छेको दिन आउँछ भन्छ वास्तवमा चाहिँ केदारनाथ डोलेश्वर महादेवको चाहिँ दिनै आएको हो 66 साल भाद्र 6 गते जुन चाहिँ जगद्गुरुले त्यहाँको हाम्रो भीमाशङ्कर लिङ्ग शिवाचार्यजीले चाहिँ घोषणा गर्नुभयो त्यसपछि त अब यसको चाहिँ महिमा गर्न सक्ने छैन त्योभन्दा अगाडि चाहिँ बिस्तार बिस्तार निरन्तर रूपमा 58 सालमा जब चाहिँ विधिवत रूपमा हामीहरूले चाहिँ समिति गठन गरेर अगाडि बढ्दै गएपछि यसका विभिन्न उसमा चाहिँ विभिन्न उसले प्रचार प्रसारको यता त्यो बेला यस्तो मिडियातिर चाहिँ काहीँ पनि गएको थिएन त्यही पनि थिएन अब आर्थिक स्रोत पनि कम थियो र यस्तो अब चाहिँ अब प्रत्यक्ष रूपमा सहयोग गर्ने भनौँ न निःशुल्क रूपमा गर्ने अब केही रकम लिएर गर्ने मिडियाहरू पनि थिएन थोरै मिडियाहरू थिए त्यस कारणले अलिकति ओझेलमा परेको छ तैपनि त्यो 58 साल त्यो 55-56 सालबाट चाहिँ डोलेश्वरको चाहिँ विकास निर्माणले चाहिँ अलिअलि गति चाहिँ लिएकै हो तर प्रचार प्रसारमा चाहिँ गएको थिएन अब अहिले चाहिँ 66 सालपछि त अब व्यापक रूपमा भइहाल्यो नि लामो समय चाहिँ कोषाध्यक्षको एउटा पदमा रहेर कार्यवाहक पनि सम्हाल्नु भयो होइन कोषाध्यक्षको पदमा रहेर चाहिँ काम गर्दा चाहिँ कस्ता कस्ता बाधा अडचनहरू आएर र ती बाधा अडचनहरूलाई चाहिँ हजुरले कसरी समाधान गर्नुभयो यस्तो हो अब के हो भने अब व्यक्तिभन्दा नि संस्थागत हिसाबले चल्नुपर्छ र मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो पूर्व अध्यक्ष विदुरमान सिंह बस्ने जो अध्यक्ष हुनुहुन्थ्यो म कोषाध्यक्ष थिएँ र अहिलेको उपाध्यक्ष हाम्रो चाहिँ वडा कार्यालयका सचिव हुनुहुन्छ मोहन गिरी हामी तिनजनाको जस्तो कदमा हामीहरूले चाहिँ सञ्चालन गर्थ्यौँ र यो कोषाध्यक्ष जस्तो चिज भनेको चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि एकदम गाह्रो चिज रहेछ किनभने यो चाहिँ अब जस अब जस सबै लिनुपर्ने र आर्थिक हिसाबले सचिव हुँदाखेरि महासचिव हुँदाखेरि अन्य पदाधिकारी हुँदाखेरि चाहिँ खास त्यति भनौँ कहिलेकाहीँ बैठकमा नजाँदाखेरि केही फरक नपर्ने यताउति तर कोषाध्यक्ष भनेको चाहिँ जिम्मेवारी लिइसकेपछि भनेको चाहिँ अति गाह्रो हुने हुन त काम गर्दैपछि गाह्रो हुन्छ भनेर भन्नु त मिल्दैन तर अब यो चाहिँ आफूले सही गर्यो अथवा गलत गर्यो के गर्यो त्यो त अब अस्ति अब 4 वर्ष कार्यकालमा कोषाध्यक्ष बसेर चलाएँ र त्यसपछि अहिले म सचिवमा पदोन्नति भएको छु र जहाँसम्म लाग्छ विभिन्न अडचनहरू बाधा अडचन आउँथ्यो कहिले कहाँ रिस पनि उठ्थ्यो मान्छेहरूले कुरा काटेको देख्दै पनि हुन्थ्यो तर के भने भगवान् केदारनाथको सेवा गर्न पाएको छ सेवा केदारनाथको श्री डोलेश्वर मन्दिरको कोषाध्यक्ष भएर चलाइयो लगभग आफ्नो कार्यकालमा 8 करोडभन्दा चानचुनको चाहिँ कारोबारहरू भइएछ गर्दाखेरि सन्तुष्टि छु आत्मसन्तुष्टि छ अब काम गर्दाखेरि कमी कमजोरी त भइहाल्छन् कुनै पनि मान्छेहरू मैले गलत गरेँ मेरो कमी कमजोरी छैन भन्ने कुरा होइन कमी कमजोरीलाई चाहिँ सुधार्दै लैजाने र आगामी दिनमा चाहिँ त्यसलाई नदोहोर्याउने हिसाबले लानुपर्छ म सन्तुष्ट छु जस्तो लाग्छ र हाम्रो कार्यक्रम अब त्यो कोषाध्यक्षले मात्रै अध्यक्षले मात्रै हुने त केही पनि होइन टिम वर्कले गर्ने हो टिममा जो राम्रा मान्छेहरू हुनुहुन्थ्यो हाम्रा चाहिँ सदस्यहरू हाम्रा चाहिँ पदाधिकारी सदस्यहरू हुनुहुन्थ्यो र हाम्रो निर्माण कमिटी पनि त्यस्तै ऊ चाहिँ गर्नलाई खास त्यति परेन कुराकाहरू त बाहिर आइरहन्छ नि त्यसका पछि नलाइकन काम गर्दाखेरि राम्रै भयो त्यति ऊ चाहिँ मलाई म आत्मसन्तुष्टि छु गुरु योजना अनुसार चाहिँ करिब 55-56 करोडको लागतमा जुन यहाँहरूले चाहिँ डोलेश्वर महादेव मन्दिर परिसरको समग्र विकास गर्दै हुनुहुन्छ होइन अहिले विकास निर्माणको कार्य चाहिँ कहाँ पुगेको छ यस्तो छ अब के छ भने अब हाम्रो डोलेश्वर समितिको चाहिँ कार्यहरू भनेको अब मैले यहाँ भन्नै पर्छ यो टेलिभिजन मार्फत मैले विभिन्न समयमा पनि यो टेलिभिजन मार्फत भनेको छ र डोलेश्वरका गतिविधिहरू प्रत्येक यो ओमकार टेलिभिजनबाट चाहिँ जुन काम कार्यहरू अगाडि बढाएको छ देखाएको छ त्यो देखेर नि भक्तजनहरू धेरै आउनुभएको छ र मलाई कहाँ लाग्छ भने डोलेश्वरको निर्माण कार्य भनेको चाहिँ के भने हामीलाई नेपाल सरकारबाट गुरु योजना कार्यान्वयन गर्न भनेर अहिलेसम्म 1 पैसा पनि आएको छैन यो अहिले जति पनि 8-9 करोड रुपियाँ चाहिँ ऊ भएको छ खर्च भएको छ त्यो सबै भक्तजनहरूले दिनुभएको दान दक्षिणा भेटी र निर्माण सहयोग अक्षय कोष लगायतकोबाट सङ्कलन गरेर भएको हाम्रो नेपाल सरकारबाट ठ्याक्क आएको पैसा भनेको चाहिँ एउटा चाहिँ पर्यटन विभागले एउटा शौचालय बनाइदिनु भएको छ त्यो 2 वर्ष लगाएर त्यसपछि चाहिँ जल उत्पन्न प्रकोपबाट चाहिँ बिमला गङ्गाको दायाँ बायाँ चाहिँ त्यो वालहरू लाउने काम भएको छ र तत्कालीन जीविस हुँदाखेरि अलिकति पैसा आएको थियो सिपाडुल गाविस पहिला हुँदाखेरि आएको थियो र अहिले नगरपालिका सूर्यविनायक नगरपालिकाले पोहोरको आर्थिक वर्षमा पनि 11 लाख रुपियाँ दिनुभएको छ अहिलेको चाहिँ मेन गेट बनाउनको लागि पनि यो 75-76 चाहिँ 20 लाख रुपियाँको काम तीव्रताका साथ अगाडि बढेको छ लगभग अन्तिम चरणमा पुगेको छ त्योभन्दा बाहेक अन्य पैसाहरू भनेको भक्तजनले दिनुभएको दान दक्षिणा भेटीबाट हामीहरूले निर्माण कार्यलाई अगाडि बढाएका छौँ यो निरन्तर रूपमा अगाडि बढ्दै गयो भने हाम्रो लक्ष्य समयमा सम्पन्न हुन्छ होइन अब नेपाल सरकारबाट पनि गुरु योजना कार्यान्वयन गर्नलाई स्थानीय सरकारबाट पनि गुरु योजना कार्यान्वयन गर्नलाई रकमहरू उपलब्ध भयो भने
हाम्रो 10 वर्ष लक्ष्यको चाहिँ 5 वर्षमा हामीले सम्पन्न गर्न सकौँ होला हैन पैसा चाहिँ अलिकति चाहिँ अब कतैबाट नआउने भक्तजनबाट पनि चाहिँ अलि कम हुँदै जाने हो भन्दै चाहिँ यो 10 को ठाउँमा 15 पनि हुन्छ त तर हाम्रो एउटा लक्ष्य भनेको समितिको लक्ष्य भनेको भोलि समितिमा बसौँला रहौँला नरहौँला आफ्नो ठाउँमा कुरो तर गुरु योजना कार्यान्वयन चाहिँ चाहे 10 वर्षमा होस् चाहे 20 वर्षमा होस् हामी चाहिँ गरेर चाहिँ त्यो पूरा गर्छौँ भने दृढताका साथ हामी अगाडि बढेका छौँ 2072 सालमा गएको विनाशकारी भूकम्पले चाहिँ हैन धेरै डोलेश्वर लगायत धेरै मन्दिर चाहिँ क्षतविक्षत बनायो हैन कति त्यो समितिहरुले चाहिँ पुरातत्व विभाग सम्म चाहिँ समन्वय गरे चाहिँ मन्दिर निर्माण गर्दै छन् भने तपाईहरु चाहिँ के पुरातत्व विभाग सम्म जानु भएन मन्दिर बनाउनको लागि अहिले यस्तो भयो यो चाहिँ अलिकति व्यापक रूपमा पनि उठ्यो हैन यसलाई अब म कति सम्म चिर्न सक्छु हाम्रो अध्यक्ष ज्यूहरुले त भनिसक्नु भएको छ भएको के हो भन्दा कि 2072 साल वैशाख 12 गते र 29 गते जब विनाशकारी भूकम्प आयो आइसेपछि हाम्रो मूल मन्दिर पनि क्षतविक्षत भयो भत्कन गयो र गइसकेपछि भित्र बसेर पूजै गर्न नसक्ने भइसकेपछि अब म स्वयं छु अब त्यो प्रमाण त अब मैले जुटाउन सक्दिनँ म स्वयं त्यो मन्दिर प्राङ्गणमा हुँदाखेरि हाम्रो चाहिँ पुरातत्व विभागका चाहिँ डाइरेक्टर साहब हुनुहुन्थ्यो विश्वनारायण सर हुनुहुन्थ्यो उहाँ पनि मन्दिरमा जानुभयो गइसकेपछि त्यहाँको मन्दिरको अवस्था पनि हेर्नुभयो हेरिसकेपछि हामीले उहाँलाई हामीले यस्तो यस्तो गर्न लाग्यौँ यस्तो गर्न लाग्यौँ भन्दा ल यो बनाउनुपर्छ यो गर्नुपर्छ भन्ने कुरा भयो र हामीले जब त्यो भुइँचालोको धक्काहरू आउँदै थियो हामीले चाहिँ 2072 साल वैशाख 12 29 गते आएपछि हामीले जेठ 19 गते हामीले चाहिँ मन्दिरको शिलान्यास गऱ्यौँ शिलान्यास गरेपछि सकेपछि हामीहरूले त्यो चाहिँ अब भूकम्पको बल्ल भर्खर चाहिँ पीडा थियो अब त्यो चाहिँ यसलाई अलिक बलियो बनाउनुपर्छ र हाम्रो पहिलादेखिको उद्देश्य चाहिँ के सबै भक्तजनले बुझ्नुपर्छ अन्य सरकार निकायहरूले पनि बुझ्नुपर्छ के त भन्दाखेरि हामीहरूले मन्दिर पूर्ण रूपमा मन्दिर लगायत अरू चौबन्दी सतलहरू जेसुकै गर्दाखेरि पनि हामी पूर्ण रूपमा कलात्मक हिसाबले काठै काठले चाहिँ उयो गरी हामीले डिजाइन गरेका छौँ त्यो हेर्न पनि सक्नुहुन्छ र हामीलाई पीडा थियो भूकम्प आएको छ फेरि ऊ होला भनेर हामीहरूले चाहिँ रड ऊहरू गरेर चाहिँ अब गर्न हुन्थ्यो कि हुने थिएन त्यो आफ्नो ठाउँ कुरा तर बलियोको लागि आफू सेप हुनको लागि त्यत्रो पैसा खर्च गर्ने भनेपछि हामीले रडहरू गरेर एक ढिक्कै बनाएर धेरै पैसा खर्च गरेर हामीहरूले त्यो गऱ्यौँ गरिसकेपछि त्यो चाहिँ सिमेन्ट बालुवाको चाहिँ हामीले त्यो जुन उठाउनु पर्ने त्योहरू सबै उठाइसकेका थियौँ ल त्यो बेलासम्म हामीले 79 लाख जति खर्च भइसकेका थियौँ भइसकेपछि त्यसपछि पुरातत्व विभागले चासो देखायो डोलेश्वर मन्दिर चाहिँ यसरी रडहरू हालेर बनायो यस्तो गर्यो उस्तो गर्यो भनेर त्यसपछि चाहिँ भइसकेपछि उहाँको के हो त मनसाय भने हामी बुझ्न गयौँ जाँदाखेरि त्यो सम्पूर्ण भत्काउनुपर्छ अनि फेरि चाहिँ चुनासुर्तीले चाहिँ गर्नुपर्छ भनिसकेपछि हामीहरूले चाहिँ त्यो चाहिँ असम्भव हुन्छ किनभने एउटा दाताले त्यसो गर्दा गर्दै हाम्रो एकजना दाता हुनुभयो उहाँले चाहिँ म मूल मन्दिर बनाइदिन्छु भनिसकेपछि अब 80-85 लाख रुपियाँ खर्च भइसकेको छ फेरि भत्काएर बनाउन कति जायज हुन्छ अनि हामी उहाँलाई रिक्वेस्ट गऱ्यौँ पुरातत्व विभागले होइन हामी त्यो गर्दैनौँ हामी कलात्मक हिसाबले गर्छौँ यो कुनै पनि यो चाहिँ सिमेन्टहरू देखाउँदैनौँ भन्दाखेरि उहाँहरू पनि चुलाउनु हामीले कार्यहरू अगाडि बढाउँदै गयौँ खास त्यस्तो होइन भइरहेको छ अब म भक्तजनहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो डोलेश्वरको कुनै पनि संरचनाहरू त्यहाँ अब पाञ्चायन हिसाबले चाहिँ गणेश मन्दिर नारायणका मन्दिरहरू मूर्तिहरू के अरे मन्दिरहरू बन्दैछ कुनै पनि ऊ चाहिँ काठै काठले छोडेर कलात्मक हिसाबले हामी भक्तपुर भनेको एउटा चाहिँ मन्दिरै मन्दिरको सहर भएको हिसाबले हामी त्यसलाई पन्छाएर त्यो चाहिँ अहिलेको तडकबाट होइन कि काठै काठले गरेर कलात्मक हिसाबले मूल मन्दिर लगायत अन्य संरचनाहरू बनाउँछ यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस् त्यसको चाहिँ केही कमी कमजोरी छ भने तपाईँहरू श्रावणी मेलामा आउँदाखेरि हामीलाई त्यो दिनु होला तर हामी कलात्मक हिसाबले कुनै पनि मठ मन्दिरहरू त्यो डोलेश्वरमा बन्ने संरचनाहरू कलात्मक हिसाबले बनाउँछौँ करिब थोरैमा पनि 20-25 रोपनीको एउटा क्षेत्रफलमा चाहिँ डोलेश्वरको एउटा समग्र विकास हुँदैछ होइन मन्दिर बन्दैछ पार्टी बन्दैछ सतल बनाउँदै हुनुहुन्छ यहाँले ती जग्गा चाहिँ कुनै एउटा व्यक्तिले दियो कि सङ्घ संस्थाले दियो कि या डोलेश्वरको एउटा गुठी हुन्छ नि डोलेश्वरकै नाममा थियो कि के थियो त्यो जग्गालाई चाहिँ कसरी समेट्नुभयो तपाईँहरूले यस्तो छ अब सुन्नमा आएर पहिला ऊ अनुसार डोलेश्वरको चाहिँ गुठी छ अरे भन्ने पनि सुन्नमा आएको थियो त्यो गुठी कहाँ छ के छ अहिलेसम्म ऊ छैन अस्ति मात्रै हाम्रो कार्य समितिले गुठीलाई एउटा चाहिँ निर्णय गरेर पत्राचार गरिरहेको छ डोलेश्वरको चाहिँ ऊ चाहिँ जग्गाहरू गुठीको जग्गा कहाँ कहाँ छ भनेर परिपत्रको लागि हामीले चाहिँ कोषा अध्यक्ष मोहन बल्ललाई जिम्मा दिएका छौँ रह्यो कुरा पहिला हाम्रो 6-7 आना मात्रै जग्गा डोलेश्वरको थियो वरिपरि सबै व्यक्तिहरूको जग्गा थियो आबादी जग्गा थिए त्यसपछि हाम्रा वरिष्ठ इन्जिनियर कुमार उप्रेती जी हुनुहुन्छ दाई हुनुहुन्छ उहाँ चाहिँ एकदम आदरणीय जुन डोलेश्वर मन्दिरको गतिविधि उहाँको चाहिँ त्यो प्राविधिक पक्षहरू सब हेरिरहनु भएको छ त्यो बेलामा यहाँलाई नि थाहा होला हाम्रो डोलेश्वरभन्दा ठ्याक्क मुनि बाटो थियो माथि थिएन पहिला बाटो डोलेश्वर मुनि ठ्याक्क थियो त्यो बाटो चाहिँ हामी अहिले माथिको बाटोभन्दा तलको बाटो हिँड्थ्यौँ त्यो बाटो चाहिँ व्यक्तिको नाममा थियो अब त्यसमा अलिकति जग्गा अनि त्यसपछि 8-9 जग्गा कुमार उप्रेती इन्जिनियर साहबले किनिदिनु भयो किन्दाखेरि त्यो बेला नै हामीलाई अलिकति विवाद निकाले किनभने बाटो जग्गा किने त्यो बाटै हुन्थ्यो यदि त्यो बाटो त्यही काम भइदियो हाम्रो गुरु योजनाले सफल हुने थिएन किनभने त्यो त बाटो नजिकै हुन्थ्यो त्यसपछि त्यो भइसकेपछि पदमबहादुर पौडेल तुपगाछी गाविसका पूर्व अध्यक्ष पनि हुनुहुँदैछ
उहाँ आउनुभयो त्यो हाम्रो 797 रु पनि विभिन्न कारणले अब त्यो चाहिँ के त्यो हदबन्दी भएर भएको थियो त्यो बेला चाहिँ अब जनप्रतिनिधि पनि नभएको र सात दलका प्रतिनिधिहरूले चाहिँ त्यो गाविस चलाउने हुनुहुन्थ्यो त्यो अनुसारले गर्दाखेरि के कारण यताउति गर्दाखेरि डोलेश्वर मन्दिरलाई चाहिँ होइन 15 रुपियाँ जग्गा दिने भयो यो हदबन्दी के गर्ने फुक्का गर्ने यो गर्नु भन्ने कुरो भइसकेपछि ल हुन्छ भनेर उहाँले स्वीकार्नु भएको छ स्वीकारिसकेपछि 15 रुपियाँ जग्गा डोलेश्वर समितिको नाममा लाल पूर्जा सहित मोही लगत कट्टा गर्ने गरी दिने गरी सम्झौता अनुसार म पनि आफू पनि साक्षी बसेका थिएँ त्यो अनुसार 30 रुपियाँ जग्गा चाहिँ मोही सहीको चाहिँ हामीले चाहिँ करारनामा गऱ्यौँ गरिसकेपछि बिस्तार चाहिँ अब कति आउँदै गऱ्यो गर्दै गऱ्यो अब अहिले चाहिँ डोलेश्वरको चाहिँ ठ्याक्कै जग्गा भनेको आठ पनि चान्चुन मात्रै जोतपोतसहित आएको छ अरू चाहिँ अब त्यो अरू बाँकी चाहिँ अब मोही लाएर आएको छ अब त्यो बेला हाम्रो सम्झौतामा त के थियो भनेदेखि अब मोही को चाहिँ लगत कट्टा गरेर पूर्जासहित चाहिँ समितिको नाममा दिने भन्ने कुरो भएको थियो क्रमिक रूपमा आएको छ अब अलिकति बिचमा अहिले जग्गाको चाहिँ अब यो समितिमा आउनुको लागि अलिकति ऊ भएको छ त्यो के अब बिच कारण के होला त्यो म अहिले बताउन पनि चाहन्न बताउनु पनि हुँदैन किनभने भक्तजनसँग त खुसी पारेर लिनु हो दान दाताहरूसँग त्यस कारणले अब आठ पनि चाहन्छौँ हाम्रो समितिको नाममा आएको छ अब प्रतिबद्धता गरेका जिनले अब चाहिँ छ सात रोपनी बाँकी छ त्यो पनि बिस्तारै आउला अब प्राविधिक समस्याहरू होला नि आफ्नो हुन्छ त्यस कारण वरिपरिका चाहिँ गुरु योजना चाहिँ हामीले त्यो 25 रोपनीभित्रै बसेर चाहिँ बनाएको छौँ धेरै समयदेखि चाहिँ यो धेरै समयभन्दा पनि 72 सालको भूकम्पपछि चाहिँ पुननिर्माण भएको डोलेश्वर महादेव मन्दिर होइन एकजना भक्तले नै 5 करोड दिएर चाहिँ मूल मन्दिर बनाउने भन्ने जुन रहेको थियो र प्रचार प्रसार पनि गरियो होइन कसैको पनि नहाल्ने त्यसमा चाहिँ उहाँ एकजनाले मात्र बनाउँछु भन्नुभएको थियो नि अनि उहाँले त्यस्तो प्रतिबद्धता गरेर यहाँहरूले कति रकम पनि पाइसक्नु भएको थियो होइन तर पछिल्लो समयमा आएर उहाँ चाहिँ पछाडि चाहिँ किन हट्नुभयो होला यस्तो छ अब के भयो भने अब हामीले मूल मन्दिर सुरुवात गऱ्यौँ गरिसकेपछि अब उहाँको नामै भन्नुपर्छ हामीले किनभने त्यत्रो दानवीर दाताको नाम होइन उहाँ सार्वजनिक कहिले पनि हुन चाहनु भएन अब शङ्खुवा सभा चैन पूर्णिमासी हाल पुलचुकमा बस्नुहुन्छ आदरणीय कृष्णगोपाल श्रेष्ठ सपरिवारबाट उहाँहरू मन्दिरमा आएपछि यो मन्दिरको कति लाग्छ के लाग्छ भन्ने कुरा गर्नुभयो हामी सबै कुराहरू त्यो भन्दा 5 करोड रुपियाँ लाग्छ भनेर भन्यौँ र ठिकै छ नि त त्यसो भए यो मन्दिरलाई पैसा हाल्नलाई कसैले हाल्नु भएको छ कि छैन त्यो बेलासम्म हामीले 17-18 जनासँग 1-1 लाख रुपियाँ लिइसकेका थियौँ किनभने सबैजना उहाँले भनिसकेपछि ल ठिक छ अहिले हामी तपाईँले जवाफ दिन सक्दैनौँ त्यो दाताहरूसँग बसेर छलफल गर्छौँ त्यसपछि भनेपछि अनि हामीले चाहिँ 1-1 लाख रुपियाँ मूल मन्दिर बनाउन दिने जति हुनुहुन्छ उहाँसँग छलफल गर्दाखेरि ठिकै छ नि एकजनाले मन्दिर बनाइदिनुहुन्छ भने हाम्रो कुनै पनि ठाउँमा लगाइदिनुहोस् भन्ने कुरा गर्नुभयो त्यसपछि उहाँले ओके गरेपछि गऱ्यौँ र पहिलो किस्ता बापत उहाँले 1,50,111 रुपियाँ दिनुभयो दिइसकेपछि हामीले काम सुरु गऱ्यौँ सुरु गरिसकेपछि दोस्रो किस्ता उहाँले 50 लाख रुपियाँ दिनुभयो गर्दाखेरि उहाँबाट अहिले आएको पैसा भनेको 2,111 रुपियाँ छ र अब त्यो बिचमा उहाँ अब हाम्रो समितिले पनि अब त्यो जिम्मा लिएर निरन्तर रूपमा काम अगाडि बढाउनु पनि हाम्रो काठको काम गर्दाखेरि अलिकति अब यो कोटेसन यताउति गर्दाखेरि अलिकति हाम्रो पनि ढिला भयो अब भइसकेपछि अहिले बिचमा आएर चाहिँ उहाँ हाम्रो दादा कृष्णगोपाल दाईले चाहिँ के भन्नु भने अब अहिले म पैसा हाल्नलाई चाहिँ अब त्यो सक्दिनँ पछि भगवान्ले जुराएको छ भने म गरौँला अहिले चाहिँ म यतिमै विश्राम हुन्छु पछि चाहिँ केही गरी भएछ भने गरौँला तोडिसकेको त छैन अब तपाईँ उहाँले चाहिँ भनेपछि अब दादाले हुन्थ्योसो भनिसकेपछि हामीले होइन बिहान चाहिँ हाल्नुपर्छ भन्ने कुरा पनि भएन त्यस कारण अहिले त्यति छ उहाँको पैसा आएको भनेको चाहिँ 2,111 रुपियाँ आएको छ त्यो मूल मन्दिरमै खर्च भएको छ र अरू चाहिँ अब हामी चाहिँ श्रावणी मेलामा चाहिँ अब पोहोर चाहिँ हामी गुरु योजना कार्यान्वयनको लागि भन्थ्यौँ भने अब मूल मन्दिर निर्माणको लागि भनेर आह्वान गरेर प्रजा निमन्त्रणा गरेर चाहिँ अब मूल मन्दिर कसरी सम्पन्न गर्ने भन्नेतिर चाहिँ हामी जानु लागेको छौँ अहिले चाहिँ उहाँले 2,111 रुपियाँ दिनुभएको छ अब पछि भगवान्ले चाहेको खण्डमा म दिन्छु भन्नुभएको छ के कारण हो त्यो चाहिँ अब त्यो स्थानीय निकाय सरकारले गर्नुपर्ने एउटा काम थियो त्यो चाहिँ होइन र एकजना व्यक्तिले गर्नुभयो उहाँले जति सक्नुभयो त्यति नै गर्नुभयो उहाँले गरिसके पश्चात जुन अब बाँकी रहेको रकमले त अब डोलेश्वर महादेव मन्दिर त निर्माण गर्नुपर्छ होइन अझ त्यसमा थुप्रै लगानी नै होला त्यसमा चाहिँ तपाईँहरू त्यही विषयलाई लिएर चाहिँ स्थानीय सरकार स्थानीय निकाय सरकारबाट चाहिँ जानु भएन यस्तो छ नि अब हाम्रो त हामी त एकदम भाग्यमानी छौँ नि के अरे सिपा सूर्यबिराङ नगरपालिका वडा नम्बर 8 त जो हाम्रो योभन्दा अगाडि कार्यकालमा वरिष्ठ उपाध्यक्ष भएर चाहिँ बस्नुभएको थियो किरण दाई उहाँ अहिले चाहिँ 8 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई सबै गतिविधिहरू पनि थाहा छ त्यही गतिविधि थाहा भएर उहाँले चाहिँ 20 लाख रुपियाँ हालिदिनु भएको होला अब मेयर साहब अब वासुदेव थापा मेयर साहब हुनुहुन्छ उहाँलाई पनि डोलेश्वरको विषयमा सबै कुराहरू थाहा छ त्यस कारणले अब डोलेश्वरकैलाई भनेर चाहिँ सबै रकम पनि हाल्छ विभिन्न मठ मन्दिर सूर्य सूर्यबिराङ
नगरपालिका भित्र छन् महादेवहरु पनि छन् अहिले 20 लाख रुपैयाँ हालदिनु भएको छ पोर यही तुलनामा जाने पोर 11 लाख रुपैयाँ हाल्नु भएको थियो अहिले 20 लाख भयो नि अब 75 76 77 मा त 50 अथवा 40 50 त आइहाल्छ निरन्तर रुपमा त्यो जाँदै गर्छ उहाँले गर्नु भएको छ स्थानीय निकायबाट पनि अब डोलेश्वरलाई मात्र भगा बजेटहरु सबै मठ मन्दिरको हाल्न पनि सकिदैन त्यसकारणले अब पोरको भन्दा अहिले डबल आएको छ अब फेरि अब 76 77 मा डबल आउँछ नि गर्दाखेरि अब मूल गेट बनाउने सुरुबेङ नगरपालिकाले जिम्मा लिएछ लगभग त्यो 73 74 लाख रुपैयाँ पर्छ अब क्रमिक रूपमा अहिलेको 20 लाख भयो अर्कोचोटि गर्दाखेरि 3-4 वर्षमा तयार हुन्छ अब स्थानीय निकायले पनि राम्रो भूमिका खेलेर चाहिँ निर्माण कार्यमा चाहिँ अगाडि बढ्नु भएको छ मूल गेट बनाइदिने भनेको सानो कुरो होइन त्यसकारणले भइरहेछ राम्रै छ सही भएको छ दैनिक रूपमा पनि भक्तजनहरू चाहिँ नेपालबाट नभएको पनि भारतबाट पनि डोलेश्वर महादेवको दर्शन गर्न चाहिँ धेरै भक्तजनहरू आउनुहुन्छ होइन ती भक्तजनहरूले दिनुभएका ती दान भेटीहरूलाई चाहिँ तपाईँको समितिले चाहिँ कसरी परिचालन गरेको छ यस्तो छ अब वास्तव भन्ने हो भनेदेखि यो आर्थिकको कुरा पारदर्शी हुनुपर्छ हामीहरूको चाहिँ जुन त्यो मन्दिरभित्र प्रवेश गरिसकेपछि चाहे त्यो चन्दबाक्समा पैसा चाहिँ भक्तजनले खसालुन् चाहे भगवान् केदारनाथको चाहिँ शिवलिङ्गमा पैसा चढाउन् चाहे रसिद काटुन् चाहे त्यो चन्दन लगाउँदाखेरिको चाहिँ 5 रुपियाँ 10 रुपियाँ चाहिँ भेटिदिउन् पुजारीलाई चाहिँ दिउन् उहाँहरूले चाहिँ सबै चाहिँ हामीहरूको चाहिँ सङ्कलन हुन्छ सङ्कलन भइसकेपछि त्यो हाम्रो चाहिँ त्यहाँ कर्मचारीहरू हुनुहुन्छ व्यवस्थापक हुनुहुन्छ र हाम्रो चाहिँ अध्यक्षजी हुनुहुन्छ जोसुको भए पनि बेलुका 5 बजेपछि सम्पूर्ण पैसाहरू चाहे त्यो चन्दबाक्सामा भएको होस् त्यो भगवान् केदारनाथलाई चढाएको भेटी पनि त्यो चढाइसकेपछि पुजारीज्यूहरूले ल्याएर चन्दबाक्सामा हाल्नुहुन्छ त्यो ढोकानिरी चाहिँ यहाँले पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर हालिसकेपछि अनि त्यो बेलुका भइसकेपछि हाम्रो त्यो पैसा गणना हुन्छ गणना भइसकेपछि त्यसको मुजुर्गा हुन्छ अब त्यो नोटका विवरणसहित कतिवटा 1000 कतिवटा छ 100 कतिवटा छ 500 कतिवटा छ त्यो सबै नोटका विवरण चाहिँ भइसकेपछि एउटा मुजुर्गा हुन्छ मुजुर्गा हुँदाखेरि कार्य समितिबाट जोसुकै भए पनि एकजना बस्नुहुन्छ कर्मचारी पुजारी र चाहिँ अब त्यहाँ अरू भक्तजनहरू पनि भयो भने भक्तजनलाई राखेर मुजुर्गा गरिसकेपछि त्यो चाहिँ यति पैसाको नोटको विवरणसहित भइसकेपछि अनि हामीहरूले त्यो दिन त ब्याङ्कमा लाने सम्भव हुँदैन अनि भोलिपल्ट चाहिँ त्यो ब्याङ्क दाखिला हुन्छ त्यो दाखिला हुन्छ र त्यो अनुसारले हामीले चाहिँ त्यो मञ्चमै बसेर हामीहरूले पैसा गर्ने चाहिँ गर्छौँ पारदर्शी हिसाबले गरेका जस्तो लाग्छ अब आफूले गरेको काम आफैले राम्रो छ यो हो भनेर आफूले बखाइ गर्नु त हुँदैन तर भक्तजन अरूले देखेका हेर्दाखेरि चाहिँ यो डोलेश्वरमा चाहिँ ठिक रहेछ यो रहेछ भन्ने कुरा चाहिँ भएको छ पैसाको कुरामा तलमा थाकेर हामी चाहिँ मुजुल्का गरेर दैनिक रूपमा अहिले पनि हेर्दै 1-1.5 वर्ष मेरो लगभग चाहिँ 3-4 वर्षको चाहिँ ऊ चाहिँ अवधिमा हेऱ्यो भने त्यो रजिस्टरै होला त्यहाँ त्यो चाहिँ यति पैसा भन्ने चाहिँ कुराहरू चाहिँ अहिले पनि त्यहीहरू छ निरन्तर रूपमा भएको छ अहिले पनि कसै चाहिँ ऊहरूले चाहिँ त्यो अनुसारले गर्नुभएको छ त्यो मुजुल्का उठाएर दैनिक रूपमा गर्छ पहिला चाहिँ हाम्रो के थियो भने दुई चार दिन गर्ने गर्दाखेरि के भने शान्ति सुरक्षाको हिसाबले अब बाक्सा बाहिर चाहिँ सिसाभित्र पैसा हुने कम्पाउन्डमा भएपछि त भोलि के हुने कसो हुने भएको भएर अहिले चाहिँ हामीले दैनिक रूपमा चाहिँ पैसा गर्ने र मुजुल्का गर्ने गरेको छ त्यसै 2069 सालमै होला जुन एउटा हजुरले महायज्ञ लगाउनु भयो होइन निकै चर्चामा पनि आयो त्यो महायज्ञ र त्यसमा चाहिँ धेरै रकम पनि सङ्कलन गर्न चाहिँ यहाँहरू सफल पनि हुनुभयो र कति भक्तजनहरूले चाहिँ जुन प्रतिबद्धता दिनुभएको थियो नि ती रकमहरू के उठे कि उठ्न बाँकी छन् कि के छ अब यस विषयमा चाहिँ त्यो रकम चाहिँ धेरै सङ्कलन हामीले गर्न सकेनौँ हजुर अब त्यो ऊ मात्रै हुँ मात्रै भयो के रहेछ त भन्दाखेरि हाम्रो पहिलो अनुभव हो त्यो चाहिँ सप्ताहको हाम्रो आदरणीय पण्डित दिनबन्धु पोखरेलज्यूबाट भएको थियो र त्यो बेला हाम्रो 36 वटा कि 39 वटा संरचना थियो हाम्रो मास्टर प्लान गुरुजनामा र हामीले लगभग लाग्छ मलाई बैशाख 25-26 गतिबाट सुरु गरेर जेठको 3-4 गति अन्त्य गरेका थियौँ र त्यो बेलामा प्रतिबद्धता गर्ने हाम्रा दाताहरू चाहिँ लगभग 1.5 करोड भन्दा माथिसम्म र कसैले चाहिँ 41 रुपियाँ जग्गासम्म चाहिँ दान गरेर चाहिँ म गर्छु भनेर घोषणा गर्नुभयो कसैले 5 लाख कसैले 10 लाख कहिले यो म मन्दिर बनाइन्छु कहिले यो म बसा बनाइन्छु भनेर गर्नुभयो अहिले मैले यो त्यो टेलिभिजन मार्फत भन्नै पर्छ त्यो प्रतिबद्धता जाहेर गर्नुभएका जुन त्यो बेला 5 करोडभन्दा बढी प्रतिबद्धता जाहेर गर्नुभएको थियो हामी त खुसी भएको थियौँ अब भोलिपल्टबाट मन्दिर बन्न सुरु हुन्छ र संरचनाहरू बन्छ भन्ने थियो आखिरीमा के रहेछ भने त्यो पैसा त्यो प्रतिबद्धता गरेको अहिले 20-25% पनि पैसा आएको छैन कोहीले चाहिँ अब मैले बोलेकै छैन भनेका छन् कोहीको सम्पर्कमा छैनन् कोहीको केही छैन त्यस कारणले बरु 1 रुपियाँ लिँदाखेरि राम्रो भक्तजनले दिएको 1 रुपियाँ बरु सबभन्दा उत्तम हुँदो रहेछ यो माला लगाइदिएर प्रतिबद्धता गरेर मञ्चमा बसेर म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर भाषण ठोक्ने र ढुक्क हुनु भनेको त्यो चाहिँ कदापि नगर्नु हामी त्यही चाहिँ 69 सालमा जुन लगाएको थियो अहिले मलाई जहाँसम्म लाग्छ त्यो प्रतिबद्धता अनुसारको पैसा चाहिँ 30-35 लाख रुपियाँ उठेको छ 40-50 लाखको उठाए जस्तो होला 5 करोडमा 50 लाख उठ्नु भनेको कति प्रतिशत हो अब हजुर आफै विचार गर्नु होला र कोही त सम्पर्कैमा छैनन्
माला लगाए हामीले डोली चढाए बाजा बजाए उहाँले सम्मान गरे उहाँले माइकबाट फुक्नु भयो हामीले ताली बजाए त्यो बेला भयो अब अहिले चाहिँ हामीले पाठ सिकिसकेका छ हामी त्यस्तो उदारो चाहिँ कसैले पनि प्रतिबद्धता गर्न लाउँदैनौँ बरु नगद जति हुन्छ भगवान भक्तजनको बरु उपस्थित होस् पैसा उठोस् नउठोस् छैन हामीले भक्तजनहरू आइदिए पुग्छ हाम्रो निर्माण कार्य त्यहाँका कमी कमजोरीहरूलाई केलाइदिए पुग्छ त्यहाँ काम गरेपछि त भक्तजनहरूले त्यसै दिनुहुन्छ नि यहाँ काम हुँदो रहेछ ऊ पोहोराको ठाउँमा यस्तो थियो अहिले यस्तो भयो दुई महिना अगाडि आउँदाखेरि यस्तो थियो अहिले यस्तो छ तपाईँहरूकै टेलिभिजन मार्फत हामी सुन्छौँ प्रतिक्रिया तपाईँहरूले लिँदाखेरि हामीलाई गौरव लाग्छ त्यस कारण त्यो प्रति त्यो 69 सालमा आएको पैसा त 25% पनि आएन तपाईँहरू जानु भएन जुन एउटा प्रतिबद्धता दिनुभएको थियो उहाँ व्यक्तिहरूसँग चाहिँ गएर तपाईँले यस्तो गर्नुभएको थियो यति बोल्नुभएको थियो डोलेश्वर मन्दिरको लागि चाहिँ भनेर तपाईँको समिति चाहिँ उहाँहरू समक्ष पुग्नु भएन अब बैठकले निर्णय गरेर हामीले 3-4 त पत्रचारै गऱ्यौँ कति कता पत्रचारै फिर्ता आए कतिलाई भेटेर भन्यौँ कतिलाई गऱ्यौँ अब यस्तो हुन्छ अब निदाको मान्छेलाई उठाउन सजिलो हुन्छ निदाको आइटिङ गर्ने मान्छेलाई उठाउन सकिँदैन हेर्नुहोस् त्यस कारणले अब हामीले धेरै हद भएर अब हामीले छोडिदिएर अब अहिले चाहिँ हामीले के गर्न थाल्छौँ भने अरू चाहिँ ऊहरू चाहिँ के अरे भगदाताहरू खान्छ जस्तो उदाहरण म हजुरलाई दिन्छु हाम्रो बसा बनाउने जुन अहिले हजुरले बसा बनाएको देख्नु भएको छ त्यो बसा एकजना भक्तजनले बनाइन्छ भनेर 69 सालमा बोल्नुभयो त्यो बेला उहाँले चाहिँ पशुपतिको जत्रो बनाइन्छ भनेर अब पछि हुँदै जाँदाखेरि उहाँसँग सम्पर्क गर्दै जाँदाखेरि मैले बोले होइन कसले बोला के बोला भन्ने कुरा भइसकेपछि अब अहिले आएर अर्को भक्तजना आउनुभयो उहाँले चाहिँ बनाइदिनु भयो भगवान् केदारनाथले पनि चुराउनु भयो ढुङ्गा एउटै चाहिँ 32 टनको फेला पऱ्यो उहाँले चाहिँ ढुङ्गाको बनाउनु पाए हुन्थ्यो जति पैसा भए पनि भन्नुभयो त्यसपछि चाहिँ त्यो ढुङ्गा भयो त्यसपछि हामीले चाहिँ यो पनौतीको चाहिँ रोसीमा चाहिँ ढुङ्गा लगभग 1 महिना जति चाहिँ 4 मान्छे लगाएर काट्यौँ त्यसपछि टेलरमा हालेर हामीले चाहिँ च्यामसिङमा ल्यायौँ च्यामसिङमा ल्याइसकेपछि हाम्रो सुडालका चाहिँ कालीगढहरूले बनाउनु भएको हो त्यो अहिले अब त्यो लगभग चाहिँ सबै तयार गरेर उहाँले प्रसादी गर्दाखेरि 11 लाख रुपियाँ खर्च भयो अहिले बसा भएको छ विभिन्न घन्टाहरू चाहिँ पनि 2 घन्टाहरू चाहिँ 250 केजी जति 250 केजी भएको छ घन्टाको स्ट्यान्ड चाहिँ अब नागार्जुन नगरपालिकाले बिहोर्ने भनेको छ 8-9 लाखको त्यो अनुसार भएको छ अब मान्छेहरूलाई भक्तजनहरूले इच्छा छ अब हामीले चाहिँ अब यो फलानाले रोक्छ बनाउँछ भनेर रोक्दैनौँ कि अब चाहिँ खुल्ला गर्दै जाने अब उहाँलाई अब एक फेरि तयार गर्नु नभएदेखि अब हामी आफ्नो काम अगाडि बढाउँ 2066 सालदेखि हालसम्म आइपुग्दा चाहिँ होइन के कति विकास निर्माणले चाहिँ फट्को मार्यो डोलेश्वर महादेव मन्दिर परिसरमा अब हेर्ने हो भने भगवान् केदारनाथको मन्दिर मात्रै होइन हाम्रो सिपाडोलकै चाहिँ मुहार फेरिएको छ अब यदि केदारनाथको सिट डोलेश्वर मन्दिर नभइदिए डोलीडारले त्यो आशापुरीसँग बाटो पनि बन्ने थिएन अब हजुरको चाहिँ अब यो जङ्गल हाम्रो सिपाडोलमा त जङ्गलबाट जाँदाखेरि पनि हुन्छ यता जगतेबाट जाँदाखेरि पनि हुन्छ अब सिपाडोलको बाटो बन्न बाँकी भनेको एउटै मात्रै आदर्शदेखि वडा कार्यालयसम्म मात्रै हो नत्र भने यो सबै सिपाडोलमा चाहिँ जति पनि विकासहरू भएका छन् जति पनि ऊहरू भएका छन् बाटोघाटो खानेपानी स्वास्थ्य भएको छन् सबै डोलेश्वरको नाममा सिपाडोलको विकास भएको छ र वरपरका चाहिँ हाम्रा ओडाहरू पनि डोलेश्वरकै नामले गर्दाखेरि अहिले चाहिँ चर्चित भएर विकास भएको छ त्यो हामीलाई चाहिँ यति खुसी लाग्छ यदि डोलेश्वर महादेव केदारनाथको शिर घोषणा नभइदिए भए आशापुरीसँग कसरी बाटो पुग्थ्यो हाम्रा काँक्राहरू चाहिँ 15-20 रुपियाँमा बेच्नु पर्थ्यो अहिले डोलेश्वरमा चाहिँ ट्रक चाहिँ सामान तरकारीहरू पनि अब चाहिँ साउने महिनामा टन्न चाहिँ गर्छ हाम्रा दिदीबहिनीहरूलाई भक्तपुर आउनै पर्दैन डोलेश्वरमा बसेर चाहिँ सोमबार र शनिबार चाहिँ तरकारीहरू बेच्दा हुन्छ त्यस कारणले अब भक्तजनहरूले पनि ताजा खाना पाउने हामीलाई पनि मालको मूल्य आउने त्यस कारणले केदारनाथको सिट डोलेश्वर मन्दिरको जुन चाहिँ केदारनाथको घोषणा भएको त्यसपछि त हामी यति आत्मसन्तुष्टि छौँ त्यो अब के भन्ने अब 55-56 करोडको लागतमा चाहिँ सम्पूर्ण गुरी योजना तयार गर्दै हुनुहुन्छ होइन एकदम धेरै गाह्रो पनि काम रहेको छ यो होइन कहिलेकाहीँ चाहिँ ओहो कसरी गर्ने होला यत्रो आर्थिक रकम छ यत्रो भार छ भनेको जस्तो लाग्दैन यहाँहरूलाई यस्तो हुन्छ कुन बेला दुःख लाग्छ भनेदेखि अब भगवान् केदारनाथको चाहिँ जुन अब कार्य समितिमा बसिसकेपछि काम गर्नुपर्छ भनेर हामी बसेका छौँ बसेर कामहरू अगाडि बढेका छौँ र काम नगर्ने कुरा गर्ने र पसलमा बसेर कुरा काट्दाखेरि र चिया खाँदाखेरि सुन्दाखेरि चाहिँ दिक्क लाग्छ कहिलेकाहीँ तर फेरि त्यसको दिमाग त्यति नै रहेछ त्यही अनुसारले कुरा गर्यो भन्ने हुन्छ अब हामी निरन्तर रूपमा हाम्रा कार्य समिति हाम्रा आजीवन सदस्यहरू हामीलाई चाहिँ माया गर्ने चाहिँ भक्तजनहरूले जुन चाहिँ घचघचाउनुहुन्छ हामी अगाडि बढ्छौँ कहिलेकाहीँ चाहिँ अब काम गर्दै गयो एउटाले सुनाउँछ त्यसपछि दिक्क त लाग्छ तैपनि त्यसलाई पैतालाले कुल्चेर हामीहरू चाहिँ भगवान् केदारनाथ एउटा मिसन लिएर हामी अगाडि बढेका छौँ त्यो भगवान् केदारनाथको समितिले जुन तयार पारेको गुरु योजनालाई 15 वर्षभित्र अथवा 10 वर्षभित्र धेरै टाढा गयो भने 20 वर्षभित्र सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ कार्य समितिमा बसे पनि नबसे पनि सिपाडोलको बासिन्दाको हैसियतले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गरेर हामी यो चाहिँ गुरु योजनालाई पूर्ण रूपमा सफल बनाएर मात्रै धाम जाने चाहिँ मेरो लक्ष्य छैन त्यही अनुसार गर्ने हो एउटा आफ्नै बस्ने घर व्यक्तिले बनाउँदा त धेरै गाह्रो हुन्छ होइन त्यत्रो
55 करोडको लागतमा चाहिँ विकास निर्माणहरु गर्दै हुनुहुन्छ यहाँले कस्ता कस्ता कठिनाइहरु आइपर्दा रहेछन् अब त्यो त कठिनाइको कुरा गर्ने हो भने त अब निर्माण कार्यमा पनि अब हामीले चाहिँ सीमाना अनकोएकिङ गर्दाखेरि पनि त्यस्तै कठिनाइ आउने अब फेर बुझाएपछि हाम्रा चाहिँ सिपाडुलका सीमानामा बस्ने दाजुभाइहरुले पनि बुझ्नुहुन्छ कतिले त आफ्ना ऊ पनि छोडेर जस्तो अब हामीले त डोलेश्वर भन्दा पनि ठुलो मान्नु पर्छ तुलसी प्रसाद भन्ने उहाँ एकजना हुनुहुन्छ उहाँले चाहिँ आफ्नो चाहिँ मोही तल्छिङ लागेको जग्गा डोलेश्वर समितिलाई साची बसेर उहाँले पूर्ण रूपमा चाहिँ ल डोलेश्वर समितिले भोलि मिलाइदिनुपर्छ भनेर चाहिँ अब त्यो मन्दिरभन्दा माथि कत्रा चाहिँ तरकारी खेतीहरू हुन्थ्यो कस्ता उहाँहरूको ऊ त्यो बगैँचाहरू थियो उहाँहरूले चाहिँ त्यसरी चाहिँ गर्नुभएको छ र उहाँको जग्गा पनि अलिकति दिनु बाँकी छ धेरै कठिनाइहरू आउँछन् कठिनाइ आयो भनेर चाहिँ भाग्नु हुँदैन त्योसँग जुझ्नुपर्छ र त्यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ तर के भने कसैलाई जिताउने कसैलाई हराउने भन्दा पनि दुवैको जित हुने गरी समितिको पनि जित हुने र हाम्रो चाहिँ हाम्रा वरिपरि बसेका चाहिँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको पनि जुन चाहिँ अब हाम्रो सिपाडोलमा भन्नै पर्दाखेरि त आना त हुने रोपनी छैन सबैको आना आनामा चाहिँ हुने हो त्यसबाट तरकारी खेतीहरू आय आर्जन गर्दा चाहिँ हामीले जीविकोपार्जन गर्नुपर्ने भएको भएर हामी सबै मिलेका छौँ सिपाडोलका दाजुभाइदेखि लिएर सबै मिलेर गरेका छौँ चुनौतीहरू आउँछन् काम गर्दै जाँदाखेरि चुनौती आउँछ चुनौती नआइकन काम गर्नु मजा पनि लाग्दैन त्यस कारणले हामी अगाडि बढेका छौँ कार्य समिति आजीवन सदस्य हाम्रा चाहिँ शुभचिन्तक र स्थानीय वरिपरिका दाजुभाइ दिदीबहिनीहरू बसेर अगाडि बढेछ यदि उहाँहरू सबैको सहयोग नभइदिए त यसरी फड्को मार्न सक्ने सम्भवै हुँदैन नि त्यस कारण सबैको सहयोग छ श्रावणी मेला नजिकै छैन विशेष गरी केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले गर्ने आयोजनाहरूमध्ये यो चाहिँ एकदम धार्मिक एकदम ठुलो अनुष्ठान पनि हो यो होइन 35 दिन पनि यो सञ्चालन पनि हुन्छ र हजुर त प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ होइन के छ श्रावणी मेलाको तयारी कतिको भइरहेको छ यस्तो छ अब हाम्रो कार्य समिति मूल कार्य समितिको बैठक बस्यो मूल कार्य समितिको बैठक बसिसकेपछि अहिले चाहिँ एउटा चाहिँ श्रावणी मेला 2076 कार्यक्रमको चाहिँ तयारी समिति भनेर गठन गरेका छ हाम्रो वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर खाइटोज्यूको अध्यक्षतामा 7 सदस्य त्यसमा म पनि छु हाम्रो चाहिँ अब स्वयंसेवकको चाहिँ संयोजकज्यू पनि हुनुहुन्छ महासचिवज्यू हुनुहुन्छ त्यसपछि को साथीज्यू हुनुहुन्छ सदस्यज्यूहरू हुनुहुन्छ 7 सदस्य छ र यही विषयमा श्रावणी मेला कसरी भव्य र सभ्य रूपले सम्पन्न गर्ने यो पहिलो पनि हाम्रो चाहिँ अनुभव हो किनभने पोहोर चाहिँ हामीहरू चाहिँ कार्य समिति बस्थ्यौँ र वरिपरिका मान्छेहरू राखेर मतलब चाहिँ अब समितिका मान्छेहरू राखेर हामी चाहिँ कार्य समिति बनाउँछौँ अहिले चाहिँ व्यापक रूपमा यो चाहिँ डोलेश्वर चाहिँ श्रावणी मेलालाई कसरी भव्य र सभ्य रूपले सम्पन्न गर्ने र हामीले अब मूल मन्दिर अब दाताले त अहिले हात झिकेको अवस्था छ अब मूल मन्दिर हाम्रो नारा के हुने भयो पोहोर हामी चाहिँ गुरु योजना कार्यान्वयन गर्नको लागि श्रावणी मेला आयोजना गरे भन्थ्यो भने अहिले चाहिँ मूल मन्दिर निर्माणको लागि श्रावणी मेलाको आयोजना भनेर हामीले चाहिँ त्यो नारै तय गरिसकेका छ त्यही अनुसारले गर्छौँ र पर्सि शनिबार बिहान 10 बजे हाम्रा सम्पूर्ण आजीवन सदस्यहरूलाई उपस्थित गराउने र शुभचिन्तकहरू भक्तजनहरूलाई पनि डोलेश्वर मन्दिर प्राङ्गणमा उपस्थित गराउने र श्रावणी मेला कसरी भव्य र सभ्य रूपले सम्पन्न गर्न सकिन्छ र यसका चुनौतीहरू हाम्रा चाहिँ अब अहिलेसम्म गरेका चाहिँ हामीहरूका कार्यहरू त्योमा हामी पस्कन्छौँ र श्रावणी मेलालाई भव्य र सभ्य रूपले सम्पन्न गर्ने र नेपाल अधिराज्यभरि भएका हाम्रा आम दाजुभाइहरूलाई कसरी चाहिँ उसमा बोलाउने डोलेश्वर चाहिँ श्रावणी मेलामा ल्याउने र विदेशमा रहेका हाम्रा दाजुभाइहरूलाई पनि कसरी चाहिँ डोलेश्वरको सन्देश दिने भन्ने विषयमा व्यापक छलफल गर्नको लागि 2076 साल असार 21 गते शनिबार बिहान 11 बजे हाम्रो डोलेश्वर मन्दिर प्राङ्गणमा चाहिँ आजीवन सदस्य चाहिँ को भेला बोलाएका छौँ र त्यसपछि भेलाबाट चाहिँ हामी कति सदस्य चाहिँ ऊ चाहिँ कमिटी गठन गर्ने भन्ने पनि छलफल हुन्छ र त्यो अनुसारले चाहिँ हामीले अहिलेको पालि चाहिँ व्यापक रूपमा चाहिँ छलफल गरेर मात्रै श्रावणी मेलालाई अगाडि बढाउने भन्ने छ र अर्को कुरा चाहिँ हामीहरूले गुरुहरूको चाहिँ तय गरिसकेका छौँ किनभने यो चाहिँ गर्ने पनि उहाँहरूको समय लिनुपर्ने भएको भएर हामीले अहिले चाहिँ गुरुहरूको चाहिँ अब चाहिँ किन यो त नेपाल अधिराज्यभरिमा सबभन्दा ठुलो मेला जस्तो लाग्छ मलाई अब हाम्रो आदरणीय जगत गुरुले चाहिँ कुम्भ मेलाको आयोजना गर्नुभएको छ भने अब अहिले हाम्रो चाहिँ डोलेश्वरमा चाहिँ जहिले पनि अब पोहोर 37 दिन थियो भने अहिले 38 दिन छ 2021 भाद्र 6 गतेसम्म 38 दिनको कार्यक्रम छ त्यसमा चाहिँ अब हाम्रो पहिलो चाहिँ उद्घाटनको चाहिँ हामीले निर्णय गरिसकेका छौँ किनभने हामी जहिले पनि उद्घाटनको लागि चाहिँ गुरु ल्याउने छ हाम्रो चाहिँ ऊ बद्रीनाथका चाहिँ पीठाधीश हाम्रो चाहिँ चुडामणि महाराजजीको बाहुलीबाट 1 गते उद्घाटन हुन्छ त्योभन्दा अगाडि हाम्रो चन्द्रविनायकबाट चाहिँ हामीहरूको चाहिँ कलश यात्रा हुन्छ विशाल कलश यात्रा आदरणीय महिला दिदीबहिनीहरूको सहभागितामा 8 बजे हामी उद्घाटन कार्यक्रम गर्छौँ र त्यसपछि भोलिपल्ट चाहिँ 2 गतेदेखि 5 गतेसम्म सपना श्रेष्ठ माताज्यू अहिले नौलो हाम्रो महिला
चाहिँ वाचकलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ उहाँ आउँछ भनेर स्वीकारिसक्नु पनि भएको छ त्यसपछि हाम्रो केदार देवकोटाजीबाट चाहिँ रामायणको कथा हुन्छ त्यसपछि हाम्रो बालकृष्ण अर्याल जुन गुरु हुनुहुन्छ श्रीमद् भागवत उहाँले गर्नुहुन्छ त्यसपछि चाहिँ हाम्रो चाहिँ आचार्य उदयनारायणबाट गुरुजीबाट चाहिँ हाम्रो चाहिँ अब शिवपुराण हुन्छ त्यसपछि चाहिँ हाम्रो चाहिँ कुबेर सुवेदी आदरणीय गुरु हुनुहुन्छ उहाँबाट चाहिँ कथा भएर चाहिँ हाम्रो यसरी समापन हुन्छ र गुरुको मात्रै तय गरेको छ किनभने यो पनि के भने त्यो भेलाभन्दा अगाडि गर्नुपर्नेको बाध्यता के भने गुरुजीहरूको चाहिँ समय लिनुपर्ने भएको भएर मात्रै अरू चाहिँ के गर्ने कसो गर्ने भने चाहिँ 21 गते नै बसेर हामी छलफल गर्छौँ गत वर्षको तुलनामा चाहिँ होइन यस वर्ष चाहिँ यहाँहरूको समितिले चाहिँ त्यो श्रावणी मेलालाई चाहिँ भव्य र सभ्य बनाउनको लागि चाहिँ के कस्ता लक्ष्य उद्देश्य राख्नुभएको छ यहाँले गत वर्षको भन्दा त भव्य बनाउनु पर्यो होइन समितिको योजना होला यो कार्यक्रम गर्ने यो कार्यक्रम गर्ने भन्ने एउटा जुन लक्ष्य उद्देश्यमा चाहिँ तपाईँहरू कसरी हिँड्नु भएको छ यस्तो छ अब सबभन्दा ठुलो कुरो त भक्तजनहरू विशेष गरी धेरै महिला दिदीबहिनीहरू श्रावणमा व्रत बस्नुहुन्छ सोमबार र शनिबार बढी भिड हुन्छ त्यो बेला हाम्रो मुख्य उद्देश्य भनेको आका भक्तजनहरूलाई चाँडोभन्दा चाँडो लाइन धेरै नराखिकन भगवान् केदारनाथको दर्शन गराउनु नै प्रमुख प्राथमिकता हाम्रो हुन्छ त्यसमा भोलिन्टियरहरू हुनुहुन्छ अब हाम्रो त त्यो सहयोग गर्नको लागि नेपालका सोसाइटीले चाहिँ सिपाडुलुको शाखाले चाहिँ रक्तदान कार्यक्रम गरे हुन्छ वृद्धलगणले स्वास्थ्य शिविर सञ्चालन गरे हुन्छ विभिन्न खानेपानीहरूले चाहिँ खानेपानीको व्यवस्थापन जुसको व्यवस्थापन गरे हुन्छ कुनै सहकारीहरूले चाहिँ अब चियाको व्यवस्थापन गरे हुन्छ कसैले प्रसादीको व्यवस्था यहाँहरूले देखिरहनु भएको छ त्यो निरन्तर रूपमा त्यो भइरहन्छ र बढीभन्दा बढी चाहिँ हाम्रो डोलेश्वरको चाहिँ हामीले गरेका गतिविधिहरू भक्तजन लाइन बस्दै गर्नुहुन्छ हामीहरूले आफ्ना गतिविधिहरू राख्ने हो र अब चाँडोभन्दा चाँडो उहाँहरूलाई दर्शन गराउने हो कुनै पनि असहज परिस्थिति नलाइकन दर्शन गरिने हो ज्येष्ठ नागरिकहरू चाहिँ अपाङ्गहरू कसैलाई पनि लाइन बस्नु पर्दैन उहाँहरूले चाहिँ सिधै के अरे स्वयंसेवकसँग सम्पर्क गरेर गर्दा हुन्छ अरू भक्तजनहरू चाहिँ लाइनमा राख्ने हो र विशेष गरी अब हामीले पञ्च स्नानको पनि व्यवस्थापन गरेका छौँ 1100 रुपियाँ तिरिसकेपछि मन्दिरको पूर्वपट्टि गेटबाट चाहिँ पञ्च स्नानको व्यवस्थापन गरेका छौँ लाइन नबसिकन त्यसको पनि व्यवस्थापन गरेका छौँ अन्यको भनेको चाहिँ हामी त्यो अनुसार गर्छौँ र आका भक्तजनहरूलाई भगवान् केदारनाथको दर्शन गराउने त्यसपछि एकछिन चाहिँ मञ्चमा राखेर नचाउने र स्वास्थ्य परीक्षण पनि गराउने र हाम्रा सिपाडुलमा रहेका ताजा तरकारी काँक्राहरू लगायतकालाई चाहिँ सहुलियत रूपमा उहाँहरूलाई बिक्री वितरण गरेर चाहिँ अर्ग्यानिक चाहिँ तरकारीहरू पनि पठाउनुपर्छ भनेर चाहिँ त्यो अनुसारले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ अगाडि बढ्ने हो त्यो अनुसारको छ र हामी भक्तजनहरूलाई सेवा सुविधा दिएर राम्रोसँग सम्पन्न गर्ने मुख्य उद्देश्य भनेको चाहिँ भक्तजनलाई कसरी चाहिँ भगवान् केदारनाथको दर्शन सजिलैसँग गराउने त्यो नै मुख्य उद्देश्य हो गत वर्षको तुलनामा चाहिँ यस वर्ष चाहिँ होइन कति रकम एउटा सङ्कलन हुने अनुमान के गर्नुभएको छ यहाँले होइन अब मोटामोटी अब हाम्रो चाहिँ छलफल अब यो उतै भइसकेको छ नि मोटामोटी चाहिँ मलाई अब पोहोर प्रकारको सिकाइ पोहोर प्रकारको अनुभव हेर्दाखेरि चाहिँ अब अहिलेको पालि चाहिँ अब हाम्रो पोहोर चाहिँ गुरु योजना कार्यान्वयनमा मात्रै भन्ने थियो भने अहिले मूल मन्दिर चाहिँ निर्माणको लागि श्रावणी मेला भनिसकेपछि अनि फेरि हाम्रो के छ भने 1 लाख भन्दा बढी दिने दाताहरूको चाहिँ मूल मन्दिरकोमा चाहिँ शिलालेखमा लेख्ने हुन त सबैको लेख्न पर्ने हो तर किन सम्भव नहुने भएको भएर एउटा समितिले क्राइटेरिया बनाएको छ त्योभन्दा माथि दिनेको चाहिँ मन्दिरमा नाम के अरे ऊ शिलालेखमा लेख्ने भनेको छ मलाई विश्वास छ आशा छ र हाम्रो मोटामोटी गर्दाखेरि अहिलेको पालि हामी 1,50,00,000 रुपियाँ उठाउन सफल हुनेछौँ र भगवान् केदारनाथले यो जुराउनुहुन्छ र भक्तजनहरूको मन जितेर उहाँहरूलाई खुसी पारेर हामीले काम पनि गरेका छौँ 3-4 वर्षको तुलनामा कति काम गरेको छ यहाँले देख्न पनि सक्नुहुन्छ 1,50,00,000 भन्दा माथि उठाएर भगवान् केदारनाथको अर्को साउन आउँदाखेरि भगवान् केदारनाथको मूल मन्दिर तयार पारेर पस्किने जमर्कोका साथ हामी चाहिँ 1,50,00,000को लक्ष्य लिएर हामी अगाडि बढ्छौँ हरेक विकास निर्माणको कार्यहरूमा चाहिँ एकदम गर्वको साथ तपाईँहरू लाग्नु भएको छ र तपाईँहरू सफल पनि भएको हामीले पाएका छौँ र हाम्रो मिडिया मार्फत पनि हामीले हजारौँ भक्तजनहरूलाई चाहिँ त्यहाँको गतिविधिहरू पनि देखाइरहेका छौँ होइन र सबै कार्यक्रममा चाहिँ तपाईँहरू सफल पनि हुनुभएको छ हरेक सोमबार साँझ विमला गङ्गा आरती हुन्छ होइन आरतीको चाहिँ आरतीले त्यति एउटा माहौल लिन सकेन विगतको पछिल्लो समयमा चाहिँ तपाईँहरू सेलाउनु भयो समिति नै सेलायो भन्छु म त्यसमा चाहिँ किनभने योभन्दा 1-2 वर्ष अगाडि त राम्रो थियो आरती तर अहिले पछिल्लो समयमा आएर चाहिँ त्यो आरती ओझेलमै परेको भन्न चाहन्छु म किन त्यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा पछाडि हट्नुभयो डोलेश्वर विमला गङ्गा आरतीबाट चाहिँ होइन यस्तो त्यो पछाडि हटेको चाहिँ होइन होइन अब त्यो हो पहिलाको तुलनामा अलिक मान्छेहरूको भक्तजनहरूको अलिक कम भएको चाहिँ हो त्यो कारण चाहिँ के भन्दाखेरि अलिकति अब यो आरती गर्नेको ठ्याक्क हामीहरूले अब चाहिँ के गर्नुपर्छ हामीले पाठ सिक्नुपर्छ कुनै पनि काम गर्दाखेरि त्यो चाहिँ अलिकति ऊ भइसकेपछि त्यसबाट पाठ सिकेर नयाँ चाहिँ ऊ गरेर लानुपर्छ अलिकति कम त्यो भक्तजनहरूको उपस्थिति अलिक कम भएको पनि हो आरती त निरन्तर रूपमा सोमबार सोमबार जहिले पनि भइरहेको छ तर अब त्यसको समय
त्यसका अलि विभिन्न दुई चारवटा कुराहरू छन् त्यसलाई सुधारेर अब छलफल गरेर अब अहिले त हामीले आरतीको जिम्मेवारी हाम्रो चाहिँ अब ओमकार धुनिका चाहिँ के अरे अध्यक्षज्यूलाई दिइसकेका छौँ हामीले उहाँ नै संयोजक बनाएर अब आरतीले कसरी व्यवस्थापन गरेर लाने भन्ने विषयमा किनभने उहाँ त अब जहाँ भए पनि जहाँ गए पनि सोमबारको दिन यो नेपाल यो उपत्यकामा रहँदाखेरि आरतीमा जानुहुन्छ त्यस कारणले उहाँलाई नै जिम्मा दिइसकेका छ र उहाँले एउटा कार्ययोजना बनाउनु भएको छ र अहिले अब विदेश नेपाल बाहिर हुनुहुन्छ आइसकेपछि छलफल गरेर अब कसरी चाहिँ विमला गङ्गा आरतीलाई पहिलाकै तुलनामा लैजाने भनेर उहाँलाई सम्पूर्ण अधिकारसहित हाम्रो मुकुन्द शर्माजीले चाहिँ दिएको छ अब चाहिँ बसेर अब त्यसले चाहिँ निरन्तरता लिन्छ भक्तजनहरूलाई चाहिँ डोलेश्वर मन्दिरमा चाहिँ श्रावण महिनामा मात्र हुने हो कि डोलेश्वर विमला गङ्गा आरती भन्ने एउटा जुन भान पनि परिरहेको छ अहिले होइन श्रावण महिनामा चाहिँ खुट्टो टेक्ने ठाउँ पनि हुँदैन कति भक्तजनले चाहिँ म आरती गर्छु भनेर पनि पाउनुहुन्न नि तर पछिल्लो समयमा चाहिँ त्यो भएको छैन एकदम आरती गर्न जाँदा एकदम कम रहेको छ होइन यसमा चाहिँ सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई समितिको विशेष गरी जुन अहिले तपाईँहरू एउटा समिति हुनुहुन्छ त्यो समितिले नै विशेष ध्यान दियो भने त्यसको लागि अरू भक्तजनहरू त त्यतिकै समावेश भइहाल्नुहुन्छ होइन र हामी श्रावण मेलामा पनि लगभग आइपुगेका सकेका छौँ र धेरै दिन पनि बाँकी छैन होइन श्रावण मेलाको लागि चाहिँ डोलेश्वर महादेव मन्दिर परिसरको अब भावी योजना डोलेश्वर महादेव मन्दिर परिसरको मात्र नभए यो तपाईँको समितिको भावी योजना के रहेको छ अब मैले चाहिँ अब अहिले पनि विमल गङ्गा आरतीको पनि जोडिहाल्छु किनभने हामी 17 कार्य समितिका सदस्यहरू छौँ अब म चाहिँ के भन्छु भने कुनै पनि व्यक्तिहरू कुनै पदमा बस्नु पऱ्यो कुनै सङ्घ संस्थामा बस्नु पऱ्यो भने म काम गर्छु भनेर बस्ने हो एकदम पद ओगट्ने पदमा बस्ने र त्यो मिटिङमा पनि नआउने ऊ गर्ने मान्छे बस्नु ठिक हुँदैन त्यस कारणले विमला गङ्गा आरतीलाई पनि अगाडि बढाउनको लागि हामी 17 छौँ भने 17 पाँच पाँचजना लिएर गयो भने पनि 17×85 हुन्छ अनि त्यो भएपछि 85 भनेको त एउटा ठुलो हो अब हाम्रो चाहिँ अहिले के भयो अलिक शिथिल त के भने कार्य समितिको मान्छे नै सोमबार चाहिँ बेलुका आरतीमा नआउने हुन्छ विभिन्न अब महिला दिदीबहिनीहरूको त आफ्नो कारण खाना बनाउने तर पुरुषहरू पनि जहाँ भए पनि एकफेरि आइदिएर चाहिँ बसेदेखि हुने अब आगे हाम्रो छलफल पनि व्यापक रूपमा भएको छ अब त्यो आरतीलाई चाहिँ हामी निरन्तर रूपमा किनभने यो चाहिँ जुन पशुपतिपछिको दोस्रो चाहिँ हाम्रो डोलेश्वरको चाहिँ विमला गङ्गा आरती हो यसलाई चाहिँ निरन्तर रूपमा लानुपर्छ श्रावणी मेलामा त लगभग चाहिँ अब हामीले भागै दिन पाउँदैनौँ किनभने त्यो पालै दिन पाइँदैन त्यो अनुसार भएको भएर अब हाम्रो समितिको भावी योजना हाम्रो अहिले पहिलो लक्ष्य भनेको यो कार्य समितिको पहिलो लक्ष्य भनेको अब मूल मन्दिर कसरी एक वर्षभित्रमा सम्पन्न गर्ने मुख्य भावी योजनाको मुख्य लक्ष्य भनेको यो र हामीलाई समस्या केसम्म आएको छ अहिले अलिकति भन्दाखेरि अब त्यहाँ चढाएका पैसाहरू त्यहाँ गरे अब जस्तो भक्तजनले कोहीले गणेश मन्दिर बनाइन्छु भनेर आउनुहुन्छ होइन तपाईँ गणेश मन्दिर नबनाउनुहोस् तपाईँ मूल मन्दिरमा हाल्नुहोस् भनेर हामीले भन्न सक्दैनौँ किनभने भक्तजनको इच्छै गणेश मन्दिर बनाउने हुन्छ र अनि उहाँले चाहिँ अब एउटा गणेश मन्दिर अथवा एउटा चाहिँ उसको लक्ष्मीनारायण मन्दिर बनाउँदाखेरि चाहिँ 25-30 लाख रुपियाँ लाग्छ उहाँलाई चाहिँ अनि मूल मन्दिरमा हाल्नुहोस् भनेर हामीले भन्न सक्दैनौँ त्यस कारणले यहाँ मान्छेले आरोप चाहिँ के लगाएका छन् भने मूल मन्दिरलाई थाँती राखेर अरूले चाहिँ माघी खानी भाँडो बनाएका छन् भनेर आरोप पनि लाग्छ वास्तवमा त्यो होइन कुरा के हो भने भक्तजनले गणेश मन्दिर बनाइदियो भनेपछि हामीले गणेश मन्दिर बनाइदिनै पऱ्यो अब भक्तजनले चाहिँ अब धर्मशाला बनाइन्छु ल धर्मशाला यो गर भनेर चाहिँ 5.5 लाख रुपियाँको एउटा कोठाको छ अनि ल्याएर चाहिँ 50-60 लाख रुपियाँ दिनुहुन्छ ल त चाहिँ ऊ तब समितिले चाहिँ अब यो धर्मशाला बनाउनु भनेपछि होइन धर्मशाला नबनाउने तपाईँ पैसा चाहिँ मूल मन्दिरमा लगाएर हाल्छु भनेर हामीले भन्न पाउँ मिल्दैन त्यस कारणले हामीहरूले चाहिँ भक्तजनको जे जे इच्छा छ त्यो अनुसार गर्दाखेरि मूल मन्दिर अलिकति बन्न चाहिँ भएको अहिले चाहिँ हाम्रो के छ भने अब चाहिँ भक्तजनको इच्छाभन्दा बाहेक जति पनि सङ्कलन रकमहरू हुन्छ त्यो चाहिँ मूल मन्दिरमै लगाउने भन्ने हाम्रो निर्णय गरिसकेको छ र अबको श्रावणी मेला पनि मूल मन्दिर निर्माणको लागि सहार्थ भनेर हामीले आह्वान गरिसकेका छौँ अबको एक वर्षभित्र चाहिँ मूल मन्दिर तयार गर्छौँ अरू संरचनाहरू त बिस्तार बन्दै जान्छ एकैचोटि बन्न सक्ने अवस्था पनि हुँदैन आर्थिक हिसाबले पनि 70-75 करोड भनेको सानो कुरो होइन नेपाल सरकारले पनि त्यसै गरी हाल्न सक्दैन स्थानीयले पनि एकै ठाउँमा हाल्न सक्दैन सबैसँग चाहिँ पहिला आफूले काम गर्ने काम गरेको ऊ अनुसार काम राम्रो गरेपछि प्रतिफल पनि राम्रो हुन्छ काम गरेको हिसाबले चाहिँ पैसा आउँछ त्यस कारणले हामी ढुक्क अब एक वर्ष त्र त मूल मन्दिर हामी बनाएर छोड्छौँ चिन्तै छैन श्रावणी मेला नजिकैदैछ होइन हाम्रा टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ श्रावणी मेलामा सहभागी हुनुको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ यस्तो छ अब किनभने हाम्रो डोलेश्वरको गतिविधिहरू धेरै यहाँले देखिसक्नु भएको छ कसरी सञ्चालन भएको छ के छ भने महिला दिदीबहिनीहरूको त्यत्तिकै सक्रियता छ हाम्रोमा अब यहाँहरू पनि अब भक्तपुरमा मात्रै सिपाडुलको मात्रै होइन कि विभिन्न ठाउँमा महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू पनि भोलिन्टियर गर्न चाहनुहुन्छ अथवा चाहिँ केही व्यवस्थापन गरिदिन चाहनुहुन्छ श्रावणी बेलामा एक दिन हामी डोलेश्वरमा चाहिँ कार्य
कार्यमा चाहिँ गर्छौं भनेर चाहिँ गर्नु थियो नि अग्रिम रूपमा सम्पर्क गर्नु होला समितिको कार्यालयमा यहाँहरूलाई थाहा चाहिन्छ ओमकार टेलिभिजनबाट पनि त्यहाँका चाहिँ गतिविधिहरू देखाउनु हुन्छ यहाँहरूको हाम्रो म भन्छु सिपाडोलको मात्रै डोलेश्वर मन्दिर केदारनाथको शिर हैन यो चाहिँ भनेको हिन्दूहरूको सम्पूर्णको हो हामी भनेको त एउटा गोठाला मात्र हौ त्यसकारण सम्पूर्ण नेपाल अधिराज्य भरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूले श्रावणी मेलालाई कसरी सम्पन्न भव्य र सभ्य रूपले सम्पन्न गर्ने र यहाँहरू एकपल्ट भगवान केदारनाथको दर्शन गर्नको लागि सूर्यनाग नगरपालिका वडा नम्बर 8 अवस्थित डोलेश्वर मन्दिर आउनुहोला र यहाँले हेर्नुहोला र यहाँले जुन हामीहरूले कुरा गरेका छौँ त्यो प्रत्यक्ष रूपमा यहाँले देख्न सक्नुहुनेछ र हाम्रा विभिन्न आदरणीय गुरुहरूज्यूबाट प्रवचनहरू हुन्छ भाद्र 6 गतेसम्म यहाँले प्रवचनको पनि गर्नुहोला बाहिर रहेका हाम्रा चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू भक्तजनहरू हुनुहुन्छ यदि तपाईँहरूलाई चाहिँ अब आएर कसरी फर्किने भन्ने चाहिँ तपाईँहरूले चिन्ता छ भनेदेखि जे छ भगवान् केदारनाथको धाममा जे छ त्यही खाउँला जसरी हुन्छ त्यही बस्न एक दुई दिन बसेर म चाहिँ आप गर्छु भन्यो भने त्यो पनि समितिले प्रसादीको व्यवस्थापन र बस्नेको व्यवस्थापन गरिदिन्छ ए आएर चाहिँ कथा सुनेर कसरी फर्किने होला एकै दिनमा भन्ने कुरो चाहिँ चिन्ता गर्नु पर्दैन जे भान्सामा पाक्छ त्यही खाउँला त्यो अनुसार टाढा टाढाबाट आएका भक्तजनहरू पनि आएर एक दिन बसेर भगवान् केदारनाथमा सञ्चालन भइरहेको चाहिँ यो चाहिँ श्रावणी मेलाको कथाहरू श्रवण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हामी कार्यक्रमको अन्तमा पनि आइपुगिसकेका छौँ र एउटा प्रश्न जोड्न चाहन्छौँ अन्तिममा तपाईँहरूलाई चाहिँ जुन स्थानीय वासी हुनुहुन्छ नि होइन बाहिरको मान्छे त एक दिन आउनुहुन्छ ल यसो गर्नुहोस् भन्नुहुन्छ इच्छा हुनेले दान गर्नुहुन्छ र उहाँहरू फर्किनुहुन्छ होइन र स्थानीय वासीहरूको चाहिँ तपाईँहरूले चाहिँ कतिको सपोर्ट पाउनु भएको छ अब यस्तो छ अब यो चाहिँ कस्तो हुन्छ रहेछ भनेदेखि अब काम गर्ने कुरामा चाहिँ स्थानीयलाई जोड्नुपर्छ गर्नुपर्छ तर के भने सहयोग लिने कुरामा ठुलो छाती लिएर गर्नुपर्छ किनभने अब जस्तो अब काठमाडौँतिर हुने दाताहरूले तिरेपछि त्यहीँ बसेर त्यो पैसा दिइसकेपछि त्यहीँ बसेर काम गर्ने कुरा होइन त्यहाँको म्यानेजमेन्ट गर्ने ऊ त स्थानीय व्यक्ति नै हुनुपर्छ त्यो अनुसारले हामी जानुपर्ने भएको भएर स्थानीय दिदीबहिनी तथा दाजुभाइहरू हाम्रा महिला तपाईँले त देख्नुहुन्छ महिला समूहहरूको यताउतिको सबै सहभागिता राम्रो छ किनभने भोलिन्टियरै हाम्रो चाहिँ श्रावणको उसमा चाहिँ लगभग हामीहरूले हेर्ने हो भनेदेखि तपाईँको चाहिँ महिला दिदीबहिनीको भोलिन्टियर 100-200 जान जति हुन्छन् विभिन्न समूहबाट आएका हाम्रो क्लबहरू छ सूर्य फाउन्डेसन छ यिनीहरूले गर्दाखेरि स्थानीयको चाहिँ सहयोग बाहिरका भक्तजनहरूको आर्थिक सहयोग र स्थानीय जनताहरूको चाहिँ सहयोग बिना त हामी यहाँसम्म आउने सफल हुने थिएनौँ यो सबैको चाहिँ जुटेको हुनाले सबैले चाहिँ गरेको भएर यो अहिले सफलताको सिँढीतिर अगाडि बढेका छौँ तर यतिले मात्रै पुग्दैन अझ स्थानीयहरूले बढीभन्दा बढी सहयोग गर्नुपर्छ र हाम्रा बाहिरबाट आउने भक्तजनहरूलाई खुसी पार्नुपर्छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ र हामी सिँढी अगाडि बढ्दैछौँ र स्थानीय अनि नेपाल अधिराज्यका दाजुभाइ तथा दिदीबहिनीले सहयोग गरेर मात्रै यहाँसम्म आएको नत्र भने सिपाडोलको बासिन्दाले मात्रै गरेर कार्य समितिले मात्रै गरेर यो हुनेवाला नै सम्पूर्णको हातमा हात काँधमा काँध मिलाउँदाखेरि हामी अहिले चाहिँ केदारनाथको श्री डोलेश्वर मन्दिरको धाम बनाउन यति अगाडि बढिरहेका छौँ भन्नै पर्छ नेपाल सरकारले एक पैसा सहयोग नगरिकन पनि हामीले 9-10 करोडको काम गर्नु भनेको त यो मजाक होइन त्यो अनुसारले हामी काम गर्नुपर्छ श्रावणी मेला नजिकैदैछ होइन कुन कुन सङ्घ संस्थाहरूको हातेमाले रहेको छ एकले केदारनाथको श्री डोलेश्वर महादेव संरक्षित विकास समितिले मात्र त गर्न सक्दैन धेरै लामो समयसम्म यो कार्यक्रम सञ्चालन हुन्छ एउटा महिला समूह होला सिपाडोलमा धेरै महिला समूहहरू छन् र धेरै सक्रिय पनि भएका छन् अन्य स्थानको हेरिकन चाहिँ होइन कुन कुन सङ्घ संस्थाको हातेमाले रहेको छ यस्तो छ अब श्रावणी मेला सफल मैले भने नि नेपाल अधिराज्यमा सबभन्दा ठुलो कुम्भ मेला पछिको सबभन्दा ठुलो मेला भनेकै यो हाम्रो डोलेश्वरको श्रावणी मेला हो र त्यसमा डोलेश्वर समितिले एक्लै गर्छु र सिपाडोलका बासिन्दाले मात्रै गर्छु भनेर नचिताउँदा पनि हुन्छ प्रचार प्रसारमा चाहिँ अब ओमकार टेलिभिजन अब टुडे टिभी लगायत हाम्रा अन्य मिडियाहरू हाम्रा चाहिँ भक्तपुरका पत्रकार साथीहरू लगायतले प्रचार प्रसारको चाहिँ गर्नुभएको छ भोलिन्टियरको हाम्रो सूर्य फाउन्डेसन त्यसपछि सिपाडोलमा छरिएर रहेका महिला समूहहरू खानेपानी समितिहरू त्यसपछि सामुदायिक वनहरू क्लबहरू लगायतले भोलिन्टियरको जिम्मा लिनुभएको छ अनि विभिन्न सङ्घ संस्थाबाट त्यहाँ आउने भक्तजनहरूलाई पानी जुसको व्यवस्थापन गरेको छ कुनै सङ्घ संस्थाले चियाको व्यवस्थापन गरेको छ त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ वीरदल गणबाट स्वास्थ्य शिविरको सञ्चालन गर्नुभएको छ र त्यो धाममा आइसकेपछि के रक्तदान कोही गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सिपाडोल चाहिँ रेड क्रस सोसाइटीले चाहिँ रक्तदानको कार्यक्रम गर्छ शनिबार र सोमबार र विभिन्न सङ्घ संस्थाबाट आफूले के गर्न सकिन्छ त्यो अनुसारले गर्नुहुन्छ र विशेष गरी हाम्रा चाहिँ सिपाडोलका चाहिँ अब पैसै लिएर पनि तरकारी चाहिँ राम्रो ताजा तरकारी चाहिँ आएका भक्तजनहरूलाई उपलब्ध गराइन् त्यो पनि सहयोगै हो
त्यो अनुसारले चाहिँ गर्दाखेरि सिपाडुलमा चाहिँ हाम्रो केदारनाथको श्री डोलेश्वर मन्दिरको चाहिँ श्रावणी मेला एकदम भव्य र सभ्य रूपले सञ्चालन हुन्छ र यो सफल पनि हुन्छ र हाम्रो लक्ष्य अनुसार हामी अगाडि बढ्न पनि सक्छौँ सबैको हातेमाल गरेर यो एक्लैले मात्रै गरेर हुनेवाला केही पनि छैन आफ्नो गाउँ आफै बनाउने आफ्नो मठ मन्दिर आफैले गर्ने त्यो चाहिँ स्थानीयले गर्नै पर्छ तर सबैको सहयोग लिएर त्यसलाई नियमबद्ध भएर नियमअनुसार अगाडि बढेपछि यो सफल हुन्छ म ढुक्क छु किनभने हामीले विगतमा पनि गरेका छौँ र हामीहरूले त कार्यक्रम सञ्चालनदेखि लिएर सबै कामहरू गर्ने पनि गरेका छौँ र सब भक्तजनलाई खुसी पार्दाखेरि यो भव्य र सभ्य रूपले सम्पन्न हुन्छ हाम्रो गतिविधिहरू हजुरहरूले देखाइदिइहाल्नुहुन्छ त्यहाँका त्यहाँ प्रत्यक्ष रूपमा गतिविधिहरू देखाइदिनुहुन्छ महिला दिदीबहिनीहरूले पनि गर्नु देखिहाल्नुभयो पैसा गर्नको लागि अब तपाईँले विगतमा पनि देख्नु भएको छ महिला दिदीबहिनीहरू बिहान छ बजेदेखि बेलुका दस बजीसम्म त्यो चाहिँ पानीमा भिजेका पैसाहरू सारा गरेर हामीहरूले त्यही दिन चाहिँ मुजुल्का गर्नुपर्ने हुन्छ त्यो अनुसारले गर्दाखेरि पनि पैसा चाहिँ चढाएको भेटीहरू नै 2 लाख 3 लाखसम्म महिला दिदीबहिनीहरूले गर्नु त्योभन्दा सहयोग के हुनसक्छ निस्वार्थ भावले गर्ने भनेको त्यो हो र विभिन्न हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब डोलेश्वरका गतिविधिहरू गर्नुभएको छ यहाँ तपाईँले गर्नुभएको छ त्यस कारणले सबैको सहयोग छ यही सहयोगलाई अझ बढीभन्दा बढी कसरी चाहिँ डोलेश्वर समितिले चाहिँ युज गर्ने र सहयोग लिने भनेर अगाडि बढ्ने हो निस्वार्थ भावले काम गर्ने हो एकदम सफल हुन्छ त्यसमा केही हुने छैन सोमबारको दिन चाहिँ धेरै भिड लाग्ने गर्दछ होइन लाग्छ पनि श्रावण महिनामा चाहिँ लाइन बसेको कति समयमा चाहिँ दर्शन गराउने व्यवस्था के छ यस वर्ष समितिको अब हाम्रो यस्तो छ अब के छ भने अब बिहानबाट सुरु हुन्छ भइसकेपछि हाम्रो 7 बजे नित्य आरती हुन्छ त्यो बेला चाहिँ अलिकति ढिलो हुन्छ नत्र भने हामीले 1 घन्टाभित्रमा चाहिँ सोमबार र शनिबार चाहिँ 1 घन्टाभित्रमा चाहिँ भगवान् केदारनाथको दर्शन गराउने लक्ष्यका साथ तर 1-1.5 घन्टा बढी चाहिँ लाइन बस्नु पर्दैन 1 घन्टाभित्रमा हामी चाहिँ सोमबारको दिनमा अहिलेपछि त हामी त्यो होइन सोमबारको दिनमा चाहिँ बढी भिड हुने भएको भएर दुईतिर अहिलेको पालि चाहिँ अब हामी दुईतिरबाट चाहिँ लाइन चलाउने भन्ने छलफल चलेको छ निर्णय चाहिँ भइसकेको छैन त्यो अनुसार गर्दाखेरि अब 1.25 घन्टा 1 घन्टामा चाहिँ दर्शन भगवान् केदारनाथको दर्शन गराउने चाहिँ हाम्रो जमर्को छ हामी अगाडि बढाएको छौँ तर कसरी गर्ने भन्ने कुरो छलफल चाहिँ बाँकी नै छ व्रत बसिरहेको हुनसक्छ समय गर्मी पनि छ होइन भक्तजनहरूलाई विभिन्न समस्या पनि आउन सक्छ होइन त्यसको लागि स्वास्थ्य शिविर त्यो केही राख्नु भएको छ यहाँले एकदम सोमबार शनिबार मैले भनिहालेँ नि तपाईँको चाहिँ बिरदलगढबाट स्वास्थ्य शिविर हुन्छ हाम्रो प्रत्येक लाइनमा चाहिँ हाम्रा चाहिँ भोलिन्टियर साथीहरूले चाहिँ पानीको व्यवस्थापन गर्नुहुन्छ जुसको व्यवस्थापन गर्नुहुन्छ कसैलाई चिया खाने भने चियाको व्यवस्थापन गर्नुहुन्छ र त्यहाँ चाहिँ अब कसैलाई चाहिँ स्वास्थ्यमा अलिकति समस्या देख्न थाल्यो भने अब भोलिन्टियरहरूले बोलाएर ल्याएर राख्नुहुन्छ त्यस कारणले अब केही चिन्ता गर्नु पर्दैन तपाईँहरूले चाहिँ डोलेश्वर भगवान्को दर्शन गर्न आउँदाखेरि ढुक्क छ म एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि मठ मन्दिरमा जाँदाखेरि बहुमूल्य गहना लाएर नआउनुहोला किनभने त्यो लाउनु पनि त्यो फेसन देखाउनु पनि हुँदैन किनभने मन्दिर सबैजना धर्म गर्न पनि आउँदैनन् त्यस कारणले आफ्नो चाहिँ त्यो बहुमूल्य गर्न नलाइकन आउनु होला र अरू स्वास्थ्यदेखि लगायत लाइन बहिनीदेखि लिएर कुनै पनि त हजुरहरूले चिन्ता गर्नु पर्दैन भगवान् केदारनाथको दर्शन गर्नको लागि तपाईँले 1 घन्टाभित्रमा हामी दर्शन गराउँछौँ र स्वास्थ्यमा कुनै समस्या आयो हामी ती स्वास्थ्य उपचारहरू ती हुन्छ रक्तदान गर्न चाहनुहुन्छ भने तपाईँले दिन चाहनुहुन्छ त्यो धाम जस्तो ठाउँमा गर्नुहुन्छ भने त्यो पनि छ यहाँलाई पानीदेखि लिएर जुसदेखि लिएर सम्पूर्णको व्यवस्थापन विभिन्न संस्थासँग चाहिँ सहकार्य गरेर केदारनाथको श्री डोलेश्वर मन्दिर समितिले तयार पारेको हुन्छ यहाँ ढुक्कसँग मात्र यति हो कि भगवान् केदारनाथको दर्शन गर्नको लागि श्रावणी मेला भर्नको लागि यहाँहरू आइदिनुहोस् त्यति मात्रै हो धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हाम्रो निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकार गर्दै होइन हाम्रो स्टुडियोसम्म आएर चाहिँ डोलेश्वर महादेव मन्दिर परिसरको समग्र भावी योजना हिजोको दिनमा के गरेको थियो र आज के गर्नेछ र भोलि के गर्छ यो समितिले भन्ने विषयमा पनि यहाँले जानकारी दिइसक्नुभयो र त्यसको साथसाथै श्रावणी मेलाको बारेमा पनि यहाँले धेरै हामीलाई प्रश्न पारिसक्नुभएको छ र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अब यस्तो छ अब यो हाम्रो डोलेश्वरको गतिविधि जुन चाहिँ ओमकार टेलिभिजन यो त परिकल्पनै चाहिँ डोलेश्वर प्राङ्गणमा भएर भएको हो होइन त्यस कारण यहाँले गतिविधिहरू जुन प्रचार प्रसार चाहिँ डोलेश्वरको गर्नुभएको छ यहाँ टिम अब जस्तो अध्यक्ष मुकुन्द शर्मा लगायत बन्दना बहिनी लगायत त्यो टिमलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने डोलेश्वरको चाहिँ गतिविधिहरू तपाईँको टेलिभिजन मार्फत प्रचार प्रसार नगरेको भए हामी समितिले जेसुकै गरे पनि त्यो बाहिर ल्याउन नसकेको भइदा यो चाहिँ भक्तजनहरूले थाहा पाउनु हुने थिएन कतिपय ओमकार टेलिभिजनको मुकुन्द शर्माले भनेर यो ओमकार टेलिभिजनले देखाएर डोलेश्वर त यस्तो रहेछ भन्ने कुरा डोलेश्वर मन्दिरको चाहिँ जुन चाहिँ प्रचार प्रसार अब पूर्व गए पनि पश्चिम गए पनि उपत्यका कुनै कुवामा गए पनि विदेशमा गए पनि मुकुन्दजीले डोलेश्वरको विषयमा नाम छुटाउनुहुन्न उहाँले गर्नुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हिजो पनि गर्नुभएको थियो आज पनि गर्नुभएको छ र भोलि पनि यही निरन्तर रूपमा यहाँहरूले यो प्रचार प्रसारको गर्नुहुन्छ र म यही टेलिभिजन मार्फत भक्तजनहरूलाई चाहिँ श्रावण 1 गतेदेखि भाद्र 6 गतेसम्म जुन चाहिँ श्रावणी मेला हुँदैछ यहाँहरू आउनुहोस् डोलेश्वर भगवान्को दर्शन गर्न आउनुहोस् यहाँहरूले चाहिँ हाम्रा कमी कमजोरीहरू निर्माणका विषयको कमी कमजोरीहरू यहाँले सुझाव दिनुहोस् यहाँको सुझावको आधारमा हामी आगामी दिनहरूमा अगाडि बढ्नेछौँ भन्दै सम्पूर्ण भक्तजनहरूलाई दशौँलाई जोडेर विन्ती गर्छु एकफेरि डोलेश्वर मन्दिरको दर्शन गर्नलाई आउनको लागि म हार्दिक अनुरोध गर्दै ओम नमः शिवाय भन्न चाहन्छु
दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव बिशराम थापाज्यू र उहाँसँग रहेर हामीले डोलेश्वर महादेव मन्दिर परिसरको विकास के कस्तो भइरहेको छ र कसरी केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति चाहिँ अगाडि बढिरहेको छ भन्ने विषयमा पनि हामीले सम्पूर्ण जानकारी लिइसकेका छौँ। पक्कै पनि आजको ओमकार विशेष कार्यक्रम यहाँहरूलाई मन पर्यो होला। ओमकार टेलिभिजन यसै गरी हेरि नै रहनुहोला र ओमकार टेलिभिजनलाई माया पनि गरि नै रहनुहोला। आजको लागि बिदा हुन चाहन्छु र अन्तमा जाँदा जाँदै डोलेश्वर महादेव मन्दिर परिसर निर्माणाधीन अवस्थामा रहेको छ। यदि तपाईँहरू पनि डोलेश्वर महादेव मन्दिर परिसरमा सहयोग गरेर शिव कृपा ग्रहण गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झनुहोला। हामी तपाईँहरूलाई डोलेश्वर महादेव मन्दिर परिसरमा अवश्य नै पुर्याउने नै छौँ। आजको लागि बिदा हुन चाहन्छु। केदारनाथ भगवानले तपाईँ म अनि हामी सम्पूर्ण नेपालीको रक्षा गरून्। हस्त नमस्कार। जय ओमकार।